रेडियो है अघि एकछिन भन्नुभएको छ है उहाँले पर्खनु एकछिन हुन्छ उहाँ राजमा दिदी हेलो हजुर म सुरु गरौँ अगाडि बढ्नुस् म सुरु गरौँ हजुर राजमा दिदी बोल्नुस् हेलो म सुरु गरे है त हजुर हस् सबैजना माइक्रोफोन म्युट गरेर शान्त वातावरणमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु हेलो हाम्रो माइक छ नेवा पहिचान नेवा राजनीतिक अभियान या आयोजना प्रस्तुत या ज्याजो पाखे जी राजकुमारी श्रेष्ठ या जोजोलपा तारेमाम स्याउदाई नमस्कार अले आदिवासी अभिवादन देखाए चोना थो इले जी इजरायल पाखे कार्यक्रम सञ्चालन चोनुबु हौ नेपाल सम्बत 1141 कथा लागा अष्टमी विक्रम सम्बत 2077 मङ्सिर 23 मङ्गलबार तदनुसार डिसेम्बर 8 तारिक 2020 का दिन नेवा पहिचान नेवा राजनीतिक अभियान पर्चुअलको मुख्य आयोजनामा गौरवमय खल राष्ट्रिय नेवा खल इजरायल र ओल्ड नेवा अर्गनाइजेसनको समन्वयमा सञ्चालित कार्यक्रम आज विशेष तथा 9औं भाग लिएर आइपुगेका छौं। यस कार्यक्रममा प्राविधिकमा भाजु विष्णु सिमखडाज्यूले इजरायलबाट नै साथ दिनुभएको छ। रेडियो नमस्ते नेपाल र नमस्ते नेपाल फेसबुकबाट लाइभ प्रसारण भइरहेको छ। www.radionamastenepal.org लगइन गरेर र नमस्ते नेपालको फेसबुक लाइभ हेरेर सुन्न र जान्न बुझ्न सक्नुहुनेछ। जुम भर्चुअल कार्यक्रम भएको हुँदा सामान्यतया जुमको नियमलाई पालना गरी भिडियो कलमा रहँदा संयम र सभ्य भएर बसिदिनु हुन र साथै माइक्रोफोन अफ गरी आवश्यकता अनुसार अन गरेर बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यति बेला म आसन ग्रहण गराउन गइरहेको छु। नेवा पहिचान नेवा राजनीतिक अभियानका अभियन्ता भाजु गङ्गबहादुर नेमकुज्यूलाई अध्यक्षता गरिदिनु हुन हार्दिक इनाफ यानचोना। जोजलपा राजकुमारी दिदी ज्याजो नकादिसा त्यस्तै गरी म स्वागत गर्न गइरहेको छु। स्वागत गर्ने क्रममा शङ्कर लिम्बू कानुनी अधिवक्ता ज्यू लगायत यस भर्चुअल कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने सम्माननीय व्यक्तित्वज्यूहरू, माननीय व्यक्तित्वज्यूहरू, साथै आदरणीय भाजु मैजु दाजु किजा तथा केह पिन्त सकसित हार्दिक लसुकुसदु। आज विशेष अन्तर संवाद कार्यक्रम रहेको यस विशेष कार्यक्रममा काठमाडौँको बालाजु बसपारको सडक विस्तार र 39 घर परिवारलाई सर्वोच्च अदालतको आदेश विपरीत नेपाल सरकारको डोजर आतंक बारे स्पष्ट पार्न नेपाल सरकारका सहकारी विकास राज्य मन्त्री मेरो यहाँ थोरै मिस्टेक भयो, यसको लागि मिस्टेकको लागि सरी चाहन्छु। यहाँ अतिथिज्यूलाई मैले आसन ग्रहण गर्नलाई यहाँ अलिकति मिस्टेक भयो, समय फेरबदल भयो। अतिथि हुनुहुन्छ नेपाल सरकारको सहकारी विकास राज्य मन्त्री भाजु रामवीर मानन्दरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक इनाफ यानचोना। पहिला सहरी विकास राज्य मन्त्री हो, सहकारी होइन कि सहरी विकास राज्य मन्त्री? सहरी विकास राज्य मन्त्री, मिस्टेक भयो होला बोल्ने क्रममा। पहिले मिलाउनु न पहिला।
अहिले राम्रोसँग मिलाउनुहोस् न त्यो अलिअलि मिलाएको चाहिँ कुराहरू चाहिँ बस पार्क होइन बाइपास भन्नुहोस् ठिक सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरज्यू हजुर दिदी अगाडि बढ्नुहोस् न हजुर सहरी विकास राज्य मन्त्री भाजु रामवीर मानन्दर मैले यही नै भने मिस्टेक भएर होइन ठिकै छ अगाडि सहकारी मन्त्री होइन भने मैले सहकारी मन्त्री चाहिँ होइन सहरी मन्त्री भने मैले हजुर हजुर अगाडि बढ्नुहोस् विकास मन्त्री सहरी होइन पहिले सहरी सहकारी भन्नुभएको थियो सहरी विकास मन्त्री हजुर आयोजकको तर्फबाट माफी माग्दै हाम्रो सहरी विकास राज्य मन्त्री रामवीर मानन्दज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु ल धन्यवाद छ आज विशेष अन्तर्संवाद कार्यक्रम रहेको यस विशेष कार्यक्रममा काठमाडौँ बालाजु बाइपासको सडक विस्तार र 29 घर परिवारलाई सर्वोच्च अदालतको आदेश विपरीत नेपाल सरकारको डोजर आतंकबारे स्पष्ट पार्न नेपाल सरकारका सहरी विकास राज्य मन्त्री भाजु रामवीर मानन्दरज्यूलाई हामीले अतिथिको रूपमा स्वागत गरिसकेका छौं। यस कार्यक्रमलाई विस्तारित रूपमा प्रश्न पार्दै अगाडि बढाउनको लागि नेवा पहिचान नेवा राजनीतिक अभियानका अभियन्ता एवं कार्यक्रमका सभाध्यक्ष गंगाबहादुर निम्कुलज्यूलाई हार्दिक इनाम याचना शुभया। हजुर जोजल्पा डक्कै पहिला चाहिँ जे ठाउँ ज्याजो चाहिँ जे नेपाल भाषा मजुस चाहिँ जे खस भाषा चलाया छारासा ठाना चाहिँ युको पास पेन्टु गुने चाहिँ नेवा भा मसपि मा भए थियो नेवा भए जसन जे चाहिँ ठाउँ चाहिँ नेपाल भाषा चलाया चाहिँ जे खे भाषा चलाया आफ्नै अनुमति दिया चाहिँ राजकुमारी ज्यूलाई चाहिँ एकदम धन्यवाद दिँदै चाहिँ म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा चाहिँ हामी विशेषतः यो हाम्रो बालाजु बाइपासमा भएको जुन यो पछिल्लो घटनाहरूलाई चाहिँ समेटेर चाहिँ हामी छलफल गर्नेछौँ र छलफल र पीडित र जुन यो नेपाल सरकार बीच चाहिँ हामी अन्तर्क्रिया गरेर वास्तवमा चाहिँ यसको निचोड के हो त भन्ने चाहिँ हामी यो कुराहरूमा चाहिँ आउनेछौँ। यसलाई चाहिँ विभेद बस भन्दा पनि हामी चाहिँ यसको समाधान खोज्नेछौँ। आजको यस कार्यक्रममा हामी चाहिँ समाधानको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको छौँ र यसमा चाहिँ हामीलाई साथ दिनुभएको छ सहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्दरज्यू र उहाँलाई चाहिँ हामी पहिलो प्रश्न चाहिँ हामी चाहिँ यो छलफलमा चाहिँ हामी यो सोध्न चाहन्छु कि हाल चाहिँ यो जुन यो बाइपासमा चाहिँ जुन यो पछिल्लो क्रममा चाहिँ जुन घटना घटायो 39 घर परिवारलाई चाहिँ जुन बसिरहेको घरलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सडकको नाममा चाहिँ डोजर लगाउनु भयो तर त्यो मध्ये चाहिँ स्टे अर्डर पनि थियो धेरै चाहिँ घरहरूमा चाहिँ तर उहाँले चाहिँ स्टे अर्डर भएकोमा चाहिँ डोजर लगाउनु भयो। यसको चाहिँ कारण चाहिँ के हो? विकास भन्नेमा चाहिँ एउटा चाहिँ बसिरहेको घरमा बसिरहेको मान्छेहरूलाई चाहिँ उठाउने विकास चाहिँ गर्नुपर्छ र नेपालमा चाहिँ रामवीर मानन्दरज्यू धन्यवाद छ तपाईलाई। अब जी चाहिँ डक्लै बेटे चाहिँ नेवा खला सम्पत्ति मुनु र नेवा खमा ओजे छिपी चाहिँ पिनि चुना चाहिँ नेवा ख लोगों को हो तर जी चाहिँ नेवा भाषामा राष्ट्रिय छिलै थिए खस भाषा प्रयोग यालाई चाहिँ सबैलाई जोजोलोपा नमस्कार छ र तपाईहरु जहाँ जहाँ बस्नु भएको छ त्यहाँ सुखी र शान्ति रहनुस् भन्ने मेरो कामना छ। नेपाल पनि कोभिडले चाहिँ छोडेको छैन। यो स्थितिबाट चाहिँ गुज्रिरहँदाखेरि जुन अवस्थाबाट तपाईहरुले चाहिँ भनेको जस्तै ओ चेचो रामवीर मानन्दर यो चाहिँ पर्जल जुमे वइ जाउँ दु मलाई योले माइक अफ गरिदिनु जुम मिटिङ वइ जाउँ दु छ तपाईले आज जुन माइक म्युट भएको छ गंगा भाइको गंगाजीको माइक म्युटमा बोल्नु गंगाजीको ल गरेर चलाउनुस् न। ल मैले भने है त प्लिज म मेरो अनुरोध के भन्दाखेरि तपाईले जुन भ्रममा चाहिँ तपाईले राखेको छ यसको लागि म त्यो भ्रम निवारणको लागि म राज्य मन्त्रीको हैसियतले चाहे तपाईहरु जुनसुकै यो संस्थाको या त जुनसुकै तपाईहरुले चाहिँ गर्नु खोजेको चाहिँ जुन यो प्रचार हो त्यो प्रचारको चाहिँ जुन नेवाको नामबाट चाहिँ जुन एउटा प्रचार भइरहेको छ यसको लागि म तपाईलाई आभारी र धन्यवाद पनि दिन चाहन्छु। तर नेवारहरू भ्रममा पर्दैन भन्ने चाहिँ मेरो ठहर हो किनभने हामी नेपाल भनेको एउटा ऐतिहासिक राजनीतिक मात्र होइन हामी गरिब भए पनि तपाईहरु जस्तो धनी नहुन सकौँला तर मनका धनी चाहिँ नेपालीहरू छन्।
यो धनी भइरहँदाखेरि मैले यसलाई उदाहरणको रूपबाट तपाईँलाई भन्नुपर्छ। यो जुन चाहिँ आरोप तपाईँले लाउनु भएको छ, म अलिकति तपाईँलाई भिडियो क्लिप मैले बनाएको छु, एकचोटि हेर्नु होला र यो हेरिसकेपछि तपाईँलाई चाहिँ म आफ्ना कुरा के राख्छु, यो भिडियो चाहिँ देखाइदिनुहोस्। यो स्क्रिन शेयर अफ हेर्नु, स्क्रिन शेयर अफ गरिराख्नु भएको छ। मैले सानो एउटा क्लिक चाहिँ देखाएको छु। यो बाइपास हो, यो बाइपास हो। यो अहिले किचेको होइन, आजभन्दा 4 महिना
धन्यवाद छ तपाईँले हेरिदिनु भयो। अहिले एउटा बाइपासको एउटा सानो एउटा झल्को मात्रै तपाईँले दिएको र यो झारसँग र बाटोसँग बनाएका ठाउँहरू तपाईँले एकदम ध्यानपूर्वक फेरि चाहिन्छ भने म भिडियो तपाईँलाई दिन तयार छु। र यदि तपाईँहरू आउनु सक्नुहुन्छ भने प्लिज मेरो अनुरोध चाहिँ सक्नुहुन्छ भने यो ठाउँमा आउनुहोस् र प्रत्येक घरको मान्छेलाई सोध्नुहोस् पहिला। र कति सालदेखि यो योजना भएको थियो? 2068 सालमा बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ एउटा कहानी चाहिँ म सुनाउँछु हेर्नुहोस्। यो कथा पनि हो, यो ठाउँको लागि भविष्य पनि हो हाम्रो। र हामी यो ठाउँमा म चाहिँ आदिवासी मात्र नभइकन यही ठाउँमा चाहिँ जन्मेको मान्छे हो हेर्नुहोस्। र उहाँहरू कति कुन कुन ठाउँमा जन्मे मलाई थाहा छैन। र जसले तपाईँहरूलाई चाहिँ यो रिपोर्ट गरेर चाहिँ जुन मेरो बदनाम गर्ने तरिकाहरू चाहिँ तपाईँहरू विश्वभरि लानु भएको छ, यसको लागि म धन्यवाद त दिन्छु, किनभने मेरो सित्तै अहिले चाहिँ प्रचार गरिराख्नु भएको छ। मेरो पनि। र अर्को कुरा म तपाईँलाई चाहिँ भन्छु हेर्नुहोस्, तपाईँहरूले यो 2017 सालमा बनेको हाइवे हो बालाजुको। यो त्रिशुली हाइवेसँग जोडेको, त्रिशुली हाइड्रो पावरको लागि बनाएको 68 किलोमिटरको हाइवे हो। यो हाइवे 30 मिटरको छ। यसको 0 पोइन्ट भनेको तपाईँहरूलाई म जानकारीको लागि भन्छु, अरू सबै चाहिँ गणेशस्थानमा हुन्छ भने हाम्रो 0 पोइन्ट भनेको हाम्रो यो लैनचौरमा हो हेर्नुहोस्। लैनचौरबाट नै 30 मिटरको चाहिँ रेन्ज हो यो। र बिचमा रिङ रोड आयो, रिङ रोड पछि बाइपास पनि। यो रिङ रोड र बाइपासको समन्वय पनि अर्को कथा छ, यसमा नजाउनु होला। र जुन बेला उहाँहरूको चाहिँ भनाइ सर्वोच्च अदालतको आदेश र तपाईँले चाहिँ जुन चाहिँ डोजर चलायो भन्ने कुराहरू हो, मलाई लाग्छ तपाईँले एकचोटि राम्रोसँग उहाँसँग मलाई चाहिँ के भन्दाखेरि म भगवानप्रति विश्वास गर्ने कम्युनिस्ट हो हेर्नुहोस्। एकचोटि उहाँहरूले त्यो गीता छोएर चाहिँ कसम खानुहोस् कि अहिले मात्रै घर भत्कायो भनेर, होइन भने 116-17 दिनमा मन्त्री भएको भए 116-17 दिनमा उहाँहरूले भन्नु सक्नुहुन्छ कि यो झाडु मार्न चाहिँ म चाहिँ त्यस्तो जादुगर हो र झाडु मारेर चाहिँ देखाउनलाई नपत्याइ भन्नुहोस्, सोध्नुहोस्, नभए फोटो पठाउनुहोस्, भन्नुहोस् उहाँलाई, भिडियो पठाउनुहोस्, भन्नुहोस् त्यो ठाउँमा झार कसरी उमार्यो भनेर, त्यो वाल कति दिनभित्र लागेको भनेर सोध्नुहोस्। वाल लागेको अहिले 2 दिन, 5 दिन, 1 महिना, 4 महिना, 5 महिना हो र 2068 सालमा लगाएको चिनोबाट चाहिँ गरेर 70 सालमा एउटा पनि घर छैन यहाँ। तपाईँलाई चाहिँ जानकारीको लागि भनिदिएँ, उहाँले सबैले पैसा लिएको छ। तपाईँलाई चाहिन्छ भने म त्यो कपी समेत मेरो मन्त्रालयमा छ, अहिले तपाईँलाई पठाउन सक्छु। म एकजनाले पैसा लिएको छैन भने मका आउनुहोस्, मैले इन्टरभ्यूमा भनेको छु, हेर्नु होला तपाईँले खोलेर, जसले पैसा लिएको छैन मेरो घरमा आउनुहोस्, मेरो हल दिन्छु भनेको छु मैले। यदि च्यालेन्ज गर्न सक्ने मान्छे नेपालमा कमै हुन्छ, विदेशमा गएकाहरूको त कुरा गरिदिने हेर्नुहोस्। म त्यसकारण म तपाईँहरूसँग मेरो अनुरोध छ, तपाईँहरूले जुन चाहिँ कुरा सुन्नु भएको छ त्यो कुरा सुनेर तपाईँ जस्तो मान्छेहरूले चाहिँ मेरो बहिनीको फोटोमा चाहिँ त्यसरी चाहिँ गुन्डाको नामाकरण गरेर चाहिँ ल्याउनु पाइँदैन। यसलाई चाहिँ मैले के गरेको छु, अहिले सरकार, नेपाल सरकारमा बसिरहेका छौँ हामी। तपाईँहरू जुनसुकै देशमा होस्। मन्त्रीजी, हामी चाहिँ पहिला चाहिँ फोटो भन्दा पनि पहिला चाहिँ जुन यो वास्तविक चाहिँ रोडमा चाहिँ कुरा गर्छौँ। मन्त्रीजी 60-60 मिटर चाहिँ दायाँ बायाँ जानुपर्ने हुन्छ हैन रोड। अध्यक्षज्यू, म तपाईँलाई चाहिँ सम्बोधन गरेँ, मेरो अनुरोध तपाईँलाई 7-7 मिटर होइन, तपाईँ यहाँ आएपछि थाहा हुन्छ त्यो कुरा चाहिँ। र स्टे अर्डरको कुरा तपाईँले जुन चाहिँ कुरा गर्नुभएको छ, स्टे अर्डर कति वर्षको लागि एउटा स्टे अर्डर हुन्छ र कुन बेला हुन्छ, र घर भइसकेपछि घर हुनुभन्दा अगाडि हुन्छ कि घर पछाडि चाहिँ हुन्छ। भत्काउने चाहिँ 70 सालमा, अहिले 77 सालमा स्टे अर्डर हुन्छ। एउटै के पनि छैन, तपाईँ हेर्न आउनुहोस् न, मसँग सबै छ डकुमेन्ट्स। चाहिन्छ भने म उहाँले दिएको डकुमेन्ट्स भन्दा पनि धेरै चाहिन्छ। र म चाहिँ 49 सालदेखि 59 सालसम्मको चाहिँ जुन वडाध्यक्ष थिएँ, त्यो वडाध्यक्ष हुँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले दिएको त्यो प्रमाण 18 वर्ष अगाडिको प्रमाण हो हेर्नुहोस्। त्यो बेला लाल पूर्जा नभएको के खोजेको? स्टे अर्डर लाल पूर्जा नभएको, लाल पूर्जा भएको घरमा त दिँदैन तपाईँको, लाल पूर्जा नभएकोमा स्टे अर्डर भनेर चाहिँ झाँसा लाउने हो हामीलाई, मिल्छ? त्यसो भएर तपाईँहरूलाई चाहिँ तपाईँ वडा अध्यक्ष भइरहेकै बेला चाहिँ त्यो चाहिँ लाल पूर्जा चाहिँ अस्थायी लाल पूर्जा मात्रै होइन, अस्थायी लाल पूर्जा भनेको संसारमा हुँदैन। तपाईँ यो चाहिँ ख्याल गर्नुहोस्, अस्थायी लाल पूर्जा भनेको हुँदैन। अस्थायी पूर्जा भनेको हुन्छ, अस्थायी पूर्जा भनेको स्कुलको चाहिँ त्यो जुन लेखेको नाममा लेखेको चाहिँ स्कुलको चाहिँ कागज छ नि, त्यो हो। स्कुलको चाहिँ जग्गामा उहाँहरूले हड्दिएर बसेको रहेछ। उहाँहरू कति वर्ष बस्यो उहाँसँगै सोध्नुहोस्, उहाँको घर परिवार नातिलाई कसरी पाल्यो भनेर सोध्नुहोस् तपाईँहरूले, अनि मात्रै जानकारी हुन्छ। र तपाईँले चाहिँ एउटा कुरा चाहिँ मेरो प्रश्न छ हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई चाहिँ अध्यक्षज्यूलाई मेरो प्रश्न छ, तपाईँहरूको कसले हो महिलालाई अपमान गर्न पाइन्छ? महिलाले एउटा फोटो खिचेर कुनै राख्यो भने त्यसलाई चाहिँ जे मलाई त्यो भन्न पाइन्छ? तपाईँले आरोप लगाएर चाहिँ पठाउनुहोस्, तपाईँलाई मुद्दा राख्छु, अन्तर्राष्ट्रिय अदालतमा तपाईँलाई लान सक्छु म। बुझ्नुभयो? तपाईँले महिलालाई अपमान गर्ने हो,
मन्त्रीज्यू मेरो एउटा आधारमा जिज्ञासा छ। कसले गाली गर्यो भन्दा पनि अहिले तपाईँ चाहिँ कुन हिसाबबाट चाहिँ तपाईँ चाहिँ जनताको लागि हो, तपाईँ अहिले जनताले जनताको चाहिँ लागि दुःख त दिने होइन। भन्दा पनि जनताले कसरी सुविधा दिनेतिर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। होइन, तपाईँ एउटा मन्त्री चाहिँ जनताले निर्वाचित गरेर पठाएको मन्त्रीज्यू हो, मन्त्रीज्यूले चाहिँ जनताको दुःखलाई बुझ्ने हो, जनताले चाहिँ दुःख दिनेतिर चाहिँ नजाउँ, जनताले कसरी सुख हुन्छ यतातिर आउँ मन्त्रीज्यू। अध्यक्षज्यू सुन्नुहोस्, मेरो कुरा चाहिँ अलिकति तपाईँले ध्यानपूर्वक सुनिदिनु होला। मैले जनतालाई दुःख दिने भइदिए भए सुन्नुहोस्, कसले बोल्दैछ मलाई थाहा छैन। तपाईँले मैले जनतालाई दुःख दिने मान्छे भइदिए भए 49 सालमा, 54 सालमा, 70 सालमा, 74 सालमा मन्त्री बनाउँछ? तपाईँलाई मेरो ठुलो प्रश्न हो, ख्याल गर्नु होला। जनताले चाहेको मान्छे चाहिँ जनतालाई दुःख दिन्छ? एउटा चाहिँ नेवार भइसकेपछि नेवार चाहिँ मन्त्री मात्रै होइन, हामी प्रधानमन्त्री बनाउन चाहने चाहिँ हामी नेवारहरूको लागि चाहिँ तपाईँले चाहिँ यो बुझिदिनुहोस् कि आज राज्य मन्त्री हुनुभयो, भोलि तपाईँको लागि चाहिँ प्रधानमन्त्री भएको हामी देख्न चाहन्छौँ नेवारको समुदायबाट। यस कारण चाहिँ हामीले चाहिँ कसरी नेवारको चाहिँ समाधान हुन्छ भन्ने कुरा चाहिँ यतातिर आउन चाहिँ म हार्दिक अनुरोध गर्दछु मन्त्रीज्यूलाई चाहिँ। र अर्को हाम्रो चाहिँ लाइभ प्रसारण भइरहेको कार्यक्रम हो र यसमा चाहिँ अलिकति हामी चाहिँ संयम भएर चाहिँ कुरा गर्न आउँछ र तपाईँसँग कुरै गर्न आउँदैन संयम नहुने भए। तर तपाईँले जुन चाहिँ कुरा सुन्नु भएको छ र त्यसको आधारमा मेरो बहिनीको फोटोमा तपाईँले जुन महिला हिंसा गर्नु भएको छ नि, अपमान गर्नु भएको छ नि, त्यसको बदला कसले तिर्ने हो? माफी माग्नुहुन्छ तपाईँ? मन्त्रीज्यू, तपाईँको बहिनीको म बोल्दै विद्या श्रेष्ठ बोल्दैछु, तपाईँ माफी माग्नुहुन्छ? तपाईँको छोरा तपाईँको भतिज लगाएर चाहिँ हाम्रो फेसबुकमा जे पाइ त्यो लगाएर तपाईँ माफी माग्नुहुन्छ कि हुन्न? तपाईँको बहिनी भन्दा मेरो पर्सनलमा गर्नु भएको छ। ओ विद्याजी, सबै तपाईँकै मान्छे तपाईँको साइबर क्राइम। विद्याजी एकछिन तपाईँले रोके है, तपाईँले रोके, सरी। अनि उहाँले पर्सनली कुरा राज्य मन्त्री बोल्नु पर्छ नि। तपाईँको फोटोमाथि कसैले राखेको कुरा गर्ने हो, बुझ्नुभयो? तपाईँको फोटोमाथि यसरी राख्यो भने मैले हिंसा गर्न राख्छु। महिला हिंसा तपाईँले गर्नु भएको, तपाईँको छोरा तपाईँको नातेदार खानदान लगाएर गर्नु भएको, यो कुरा बिर्सनुस् न। एउटा मन्त्री भएर बोल्नुस् न। तपाईलाई के मतलब भयो? पर्सनल कुरा होइन के, राज्यको कुरा हो। हामी राज्य सत्तासँग लड्दैछौँ, तपाईँ राजीनामा दिनु, तपाईँको बारे कहिले पनि छैन। मन्त्रीज्यू अलि स्तरीय कुरा गर्नुस्। कान सुन्नु भएको छैन, त्यसले भएन होला तपाईँलाई। नागरिकको सुरक्षाको लागि मन्त्रीले बोल्नु कार्यक्रमबाट सम्पूर्ण गंगा दाजु हजुर म्युटमा बोल्दै हुनुहुन्छ। माइक म्युट भइरहेको छ गंगाजीको। माइक म्युट खोल्नु होला प्लिज गंगाजी। माइक हजुर सरी मेरो माइक अफ भइरहेको रहेछ। हामी चाहिँ एक अर्कालाई चाहिँ आरोप र प्रत्यारोप गर्नुभन्दा पनि हामी विषयवस्तुतिर आउँ र समाधान खोजौँ। म मन्त्रीज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। होइन, मैले सुन्नुहोस् न, मैले बोल्दा बोल्दै को मान्छे हो त्यो आएको चाहिँ? तपाईहरुलाई लाग्छ भने सुन्नुहोस्, सामाजिक अभियानकर्ता हो मन्त्रीज्यू। सामाजिक अभियानकर्तासँग चाहिँ माइक अफ गरिदिनु। अध्यक्षज्यू, तपाईले एउटा कुरा चाहिँ मेरो चाहिँ ध्यानपूर्वक सुनिदिनु होला। तपाईले जुन चाहिँ कार्यक्रम चलाउनु भएको छ त्यसको भन्दा अगाडि, कार्यक्रम चल्नुभन्दा अगाडिका केही भागहरू चाहिँ तपाईले चाहिँ भन्नुभएको जवाफ चाहिँ मेरो हो। तपाईँ मसँग केही फोटोकपीहरू छन्। सूर्य प्रसाद श्रेष्ठ भन्ने मान्छेले सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ। कहाँ छन् सूर्य प्रसाद श्रेष्ठ? कि उहाँको छोरी हो र उहाँहरू के छोराहरू हुन्, नातिहरू हुन्? होइन भने उहाँले चाहिँ इन्टरभ्यूमा भन्नु पर्यो मेरो यस्तो अन्याय पर्यो भनेर। तपाईले त्यहाँ कसैले बोलेको देख्नु भएको छैन। पाटन, भक्तपुर, ललितपुर सबैका नेवारहरू चाहिँ आएर चाहिँ गरेको कामलाई मैले विरोध गरेँ, तर उहाँहरूको घर कहाँ कहाँ छ थाहा छ उहाँहरूले? के कारणले चाहिँ त्यो सरकारले चाहिँ 2070 सालमा भत्काएको त्यो थाहा छ? कति पैसा कसले ल्याएछ उहाँहरूले थाहा छ? मैले सिफारिस दिएको उहाँहरूको घर जग्गा चाहिँ मात्रै होइन, उहाँहरूलाई बाटो र बिजुलीको पनि सिफारिस दिने मान्छे मै हो, बुझ्नुभयो? र सरकारले, राज्यले चाहिँदाखेरि आवश्यकता पर्दाखेरि उहाँहरूले छोड्छु भन्नुपर्छ। 30 मिटरको बाटोमा बसेर चाहिँ कति वर्ष बस्नुभयो? त्यो अभियन्ताहरूले चाहिँ जान्ने कुराहरू हो। एकतर्फी चाहिँ कुरा हुँदैन। मसँग एकचोटि कुरा गर्नु भएको छ अभियन्ताहरूले। त्यसो भएर मैले अभियन्ताहरूलाई जवाफ दिन आज हामी यो प्रोग्राम गर्दैछौँ। हजुर हजुर।
त्यसो भएर के मन्त्रीज्यू भन्दाखेरि अध्यक्षज्यूलाई चाहिँ यसरी बुझ्नु पर्यो कि विदेशबाट चाहिँ हाम्रो नेवार दाजुभाइ दिदीबहिनीहरूले यो कुरा गर्नु राम्रो हो, तर व्यवस्थितसँग बुझ्नुस् र त्यसपछि मात्रै कसैलाई अपमान गर्नुस्। र अर्को हामी चाहिँ तपाईले भन्नुभयो जस्तै हामीले पीडितमा चाहिँ महेश्वर मानन्दज्यूलाई चाहिँ बोलाएको छ, सायद उहाँ केही बेरमा आउनुहुन्छ होला, उहाँको पनि जिज्ञासा राखौँला। र उहाँ पीडितै होइन, सुन्नुहोस् अध्यक्षज्यू, उहाँ पीडित होइन, उहाँको 5वटा घर छ काठमाडौँमा। तपाईँ कसरी पीडित भन्नुहुन्छ? उहाँको घर यहाँ जितपुर फेदी हो, उहाँको बाउ मरिसक्नुभयो, उहाँले चाहिँ व्यवस्थित कसरी गर्नुपर्ने गरिराख्नु भएको छ। उहाँले यही ठाउँबाट चाहिँ उहाँले चाहिँ सोर्स कमाएर चाहिँ उहाँले चाहिँ घर बनाउनु भएको हो। नपत्या सोध्नु होला, नभए तपाईँ यहाँ आउनुहोस्। उहाँले चाहिँ 5वटा घर छ भन्नेमा चाहिँ उहाँले चाहिँ पीडित होइन भन्न चाहिँ मिल्दैन। र अर्को कुरा चाहिँ लालपुर्जा भएको भनेको लालपुर्जा नभएको भने होइन, लालपुर्जा भएको घर भने मैले तपाईँको कुराले चाहिँ मैले सहमत लिएँ मन्त्रीज्यू, तपाईँले भनेको कुरा मैले सहमत लिएँ कि राज्यले चाहेको बेला चाहिँ घर छोड्नुपर्छ, तर उहाँहरूको चाहिँ पूर्णवासको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ? 5वटा घर भनेको पूर्णवास होइन भने पैसा लिएको पूर्णवास होइन। होइन यस्तो उहाँको लागि क्षतिपूर्ति के दिनुभएको छ? तपाईँले क्षतिपूर्ति के दिनुभएको छ? क्षतिपूर्तिलाई अहिले तपाईँले मलाई चाहिँ पासवर्ड नदिएको भए त यहाँ म बोल्नु पाउँदैन। क्षतिपूर्तिलाई निवेदन चाहिँदैन। र उहाँहरूले चाहिँ अहिले चाहिँ मन्त्रीज्यू कसैले चाहिँ तपाईँले चाहिँ उहाँले चाहिँ त्यो ठाउँ चाहिँ दुई पछिबाट चाहिँ सम्झौता भएर मात्रै बगाउन मिल्छ। र अर्को कुरा भनेको चाहिँ उहाँले चाहिँ नियमपूर्वक 7 मिटर यता र 7 मिटर दायाँ र 7 मिटर बायाँको लागि त उहाँहरू सहमत हुनुहुन्छ, कसरी त्यो ठाउँमा मात्रै 14 मिटर चाहिँ एकै ठाउँमा पुग्यो? यसमा चाहिँ स्पष्ट पारिदिनुहोस् न मन्त्रीज्यू। तपाईँले भिडियो पहिला देखाउनु भयो नि, त्यसबाट मैले तपाईँलाई देखाएको त भिडियो देखाएको कारण त्यही हो, बाइपास कस्तो छ भनेर। नभए तपाईँ आउनुहोस् प्लिज, तपाईँ मेरो घरमा त्यहाँ तपाईँ टिकट चाहिँ लिएर आउनुहोस्, मेरो घरमा चाहिँ तपाईँलाई चाहिँ म सबै देखाएर अनि पठाइदिन्छु। होइन भने तपाईँले बुझ्नुहुन्न, यो तपाईँले बुझ्नै भएको छैन। विदेशमा बसेर बालाजु बाइपासको कुरा गर्नु बेकार छ हेर्नुहोस्। र मैले चाहिँ बालाजु बाइपास बसेर विदेशमा बसे तापनि जहाँ बसे तापनि एउटा चाहिँ नियम त हुन्छ नि मन्त्रीज्यू, दुईवटा बाटो चाहिँ बराबर त जानु पर्यो नि त। त्यही त मैले अध्यक्षज्यू मैले तपाईँलाई सम्बोधन गरेर भने तपाईँले यो अहिले भन्ने होइन, 77 साल आज मङ्सिर 23 गते आज मङ्गलबारको दिनमा आउँदैछौँ। हेर्नुहोस् 2070 साल अनि 2068 सालदेखि भत्काएर चाहिँ एउटा पनि घर छैन, सोध्नुहोस् नपत्या। नभए चाहिँ उहाँले झुट कुरा बोल्छ भने एउटा गीता ल्याउनुहोस्, एउटा भगवान ल्याउनुहोस्, छोएर चाहिँ कसम खानुहोस्। ल 70 सालभित्र चाहिँ उहाँले चाहिँ त्यो घर छ भनेर चाहिँ भन्नुहोस्, म घर बनाइदिनु तयार छु। ल अझै पनि सक्नुहुन्छ? म मन्त्री भयो भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाएर चाहिँ मलाई चाहिँ झुटो आरोप लगायो भने म मन्त्री भाग्छ भन्नु ठान्नु हो? म यहाँको रैथानी हो, यहाँको चाहिँ जन्म हो, मेरो भूमि हो। भगवानको कुरा छोड्दियौ, हाम्रो तर्क र समयलाई तपाईहरुले चाहिँ झुटो कुरा गरेर तपाईले चाहिँ मेरो बहिनीको अपमान गर्नुहुन्छ भने मैले भगवानको नाम लिनु हुँदैन। झुटो र ऊ भन्दा पनि तपाईले बहिनीको मात्रै बढी आइरहेछ, जनताको त्यहाँ जुन ठाउँमा चाहिँ जुन तपाईको बहिनीको जुन अपमानको तपाईले चाहिँ बढी इस्यु लिइरहनु भएको छ, तर त्यहाँ घर भड्किरहेको छ, 39 परिवारको घर भड्किरहेको छ। त्यतातिर ध्यान दिउँ न मन्त्रीज्यू। आज भनेको आफ्नो हामी राजनीतिक किन आउँछौँ भन्दाखेरि हामी केही गर्छौँ भन्दाखेरि आफ्नो परिवारलाई भन्दा पनि जनतालाई माया गर्छौँ भनेर आउने हो। हामी त जनतालाई पनि सेवा दिन्छौँ भनेर आउने हो। अलिकति 39 घर परिवारलाई पनि विचार गरेर हामी अगाडि बढौँ न। होला तपाईले भने जस्तै 2-4 जनाको 5-6 वटा घर होला, 2-4 जना त घरै नभएको होला। अध्यक्ष यसलाई सच्याउनुहोस् तपाईँ। 2-4 जना होइन, 2-4 जना होइन, जसको छैन भनेको छु मैले। 2-4 जनाको कुरा होइन, जसको छैन मगा आउनुहोस्, जसको छैन भनेपछि हाम्रो मन्त्रीज्यूले चाहिँ तपाईँ सुन्नुहोस्। अध्यक्ष एउटा कुरा सुन्नुहोस्, तपाईँले के अरे मानवताको कुरा गर्नुभयो। यो चाहिँ मेरो बहिनी चाहिँ मानव हो कि को हो? महिलालाई एउटा कुरा मैले बोल्न मैले अनुमति चाहे होइन। एकैछिन होइन, अरूको जिज्ञासा लिन लगाउनु है गङ्गाजी। अरू हाम्रो उपस्थितहरू हुनुहुन्छ, उहाँको र हाम्रो आदरणीय मन्त्रीज्यूसँग चाहिँ जिज्ञासा राख्न लगाउनु र मन्त्रीज्यूले जिज्ञासा सल्भ गर्न लगाउनु। नरेशजी एकै मिनट यो एउटैमा विषयमा चाहिँ हामी अल्झिरहनु हुन्न मन्त्रीज्यू। मेरो एकदमै रिक्वेस्ट छ, एउटैमा अल्झिरहनु हुँदैन। हामी ल यो कागज एउटा हेर्नुहोस्, तपाईँले चाहिँ म जानकारीको लागि भन्छु। यो सर्वोच्च अदालतको चाहिँ यो आदेश हो। यो पनि
यो सर्वोच्च अदालतले गरेको तपाईँको सूर्यप्रसाद शेषले राखेको निवेदन हो। यो निवेदनमा चाहिँ उहाँहरूले के भनेको छ, अन्य बसोबास गर्ने जीविकोपार्जन गर्ने घर जग्गा छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। मैले देखाइदिएँ भने उहाँ घर मेरो हुन्छ, सम्भव छ? यसमा हामी मनिषजीलाई एकचोटि उहाँले धेरै हात उठाउनु भयो, उहाँले चाहिँ म समय दिएँ। मनिषजी एकचोटि समय तपाईँको लागि। धन्यवाद छ। यो जुम इन मिटिङमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो एकदमै नमस्कार जुजुलोपा होइन। अब अस्ति बालाजुमा निश्चित जुन घटना भयो त्यो एकदमै दुःखद घटना भयो होइन। माननीय रामवीर मानन्दरको उहाँको बहिनी पनि मैले पहिलादेखि नै होइन, हामी उहाँको ब्युटी पार्लरसँगै मेरो पहिला पसल थियो होइन। अब पहिलादेखि नै व्यक्तिगत हिसाबले पनि चिनजान भएको होइन। तर त्यो दिनमा उहाँको फोटो आउँदाखेरि अब अलि कस्तो अविश्वासिलो उहाँ आन्टीले पनि अलिकति त्यस्तो गर्नुहुन्छ कि अब भनेर होइन। मलाई अलिकति पहिला सुरुमा त विश्वासै चाहिँ गर्न गाह्रो भएको थियो। तर जेसुकै भए पनि होइन, हामी नेवाहरू मिलेरै जानुपर्छ। यही कमजोरीले गर्दाखेरि होइन, या बाहिरको चाहिँ आप्रवासीहरूले चाहिँ एकदमै फाइदा उठाइरहेको छ। त्यसैले हामी सकेसम्म फुडको वातावरणतिर नजाउँ। मैले पनि पहिला धेरै नै सुनेको हो, माननीय मन्त्रीज्यू वडा अध्यक्ष हुँदाखेरि होइन, उहाँकै सिफारिसमा चाहिँ उहाँहरू जसको अहिले घर भत्कायो माननीय मन्त्रीज्यूकै सिफारिसमा त्यहाँ घर निर्माण गर्न लगाएको भन्ने पनि मैले सुनेको हो। तर यथार्थ कुरो त अब त्यो मैले बुझ्ने कुरा भएन होइन। तर अब पहिला जेसुकै भए पनि अहिले उहाँहरूलाई व्यवस्थापन गर्न जरुरी छ, व्यवस्थापन गर्नै पर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब बालाजु मा चाहिँ अब त्यो घर भत्काइँदै गर्दाखेरि अब त्यो बालाजुको सँगै रहेको विष्णुमती नदी छ होइन, जुन हामी एउटा चाहिँ हिन्दूहरूको पनि, नेवारहरूको मात्र होइन, हिन्दूहरूकै एउटा पवित्र नदीको रूपमा चाहिँ हामीले त्यसलाई हेर्ने गर्दछौँ। अब त्यो नदीमा भएको सुकुम्बासीहरूलाई हटाउने कि नहटाउने त मन्त्रीज्यू, मेरो प्रश्न के। अब यहाँ धेरै हो, कतिजना पहिला लाल पूर्जा लिने सिस्टमै थिएन होइन। कतिजना चाहिँ अहिलेसम्म पनि लाल पूर्जा नभएकोहरू यहाँ हुनुहुन्छ कि सबैलाई घर भत्काएर साध्य हुन्छ त? कति घरहरू चाहिँ हाम्रो पुरातात्विक महत्त्वले पनि एकदमै महत्त्वपूर्ण घरहरू हुनुहुन्छ, छन् घरहरू। त्यस्ता घरहरूको लागि चाहिँ संरक्षण गर्ने नीति के छ राज्यको? खालि घर भत्कायो, बाटो बनायो होइन। एउटा असह्य भएको कुरा के भन्दाखेरि मन्त्रीज्यूको हल अगाडि रहेको त्यतिखेर एकदम चर्चामा पनि आएको थियो, घर भत्काएर पार्किङ बनायो भन्ने किसिमको पनि कुरा आएको थियो कि, जसले गर्दाखेरि म पनि एकदमै आकर्षित भएको हो। मन्त्रीज्यू हेर्नुहोस्, हामी पटक पटक बालाजुमा आएर धरना पनि दियौँ। बालाजुमा आएर धरना दिँदाखेरि म आफैले पनि नराम्रोसँग प्रहरीको पिटाइ खाएको छु मन्त्रीज्यू। तपाईँको गाडी चाहिँ होइन, हामी विरोध प्रदर्शन गर्दै थियौँ, तपाईँको गाडी अगाडि गइसकेपछि प्रहरीहरूले तत्कालै एकदमै हामीले केही नराम्रै काम गरे जस्तो गरेर हामी माथि एकदमै आक्रमण गरेको पनि अवस्था छ। अब तपाईँले अघि आफ्नो चाहिँ आन्टीको कुरा गर्नुभयो होइन, एकैछिन मेरो कुरा सकाउन सकिन्न। प्रश्न चाहिँ जुन चाहिँ गर्नुभएको छ यो कहानी चाहिँ म सुन्न चाहन्न। यो सर्टमा चाहिँ तपाईँले बुँदामा गर्नुहुन्छ भने गर्नुहोस्, होइन भन्दाखेरि उहाँको टाउको फुटेको भनेर चाहिँ कहानी जोड्न लाग्यो, मेरो गाडीमा चाहिँ हान्न आयो भनेर कुरा गर्न लाग्यो होइन। तपाईँको त्यो टाउको फुटेको मेरो घटना त्यो अलग्गै भयो। त्यो भन्दा अगाडि पनि म त नेपाली जनताको लागि म जहाँ पनि जाने म मान्छे हो मन्त्रीज्यू होइन। म कसै देखेर पनि म डराउँदिनँ। त्यसो भएर तपाईँले चाहिँ अध्यक्ष तपाईँले चाहिँ यसो कन्डक्ट गर्नुहोस्, होइन भने उहाँको कथा सुन्ने होइन, मेरो कुरा सुन्नुलाई तपाईँले चाहिँ भन्नु खोजे हो। सर्टमा भनिदिनुहोस् या त म हाम्रो होइन पाइन्टमा पनि भन्नुहोस्, दुईटै कुरा चाहिँ पाइन्टमा भन्नुहोस् न।
अब हाम्रो म चाहिँ यता विद्याजीकोमा आएँ। विद्याजीबाट चाहिँ अघि नै हात उठेको र मैले रोकेको हुनाले म उहाँसँग क्षमा माग्दै अगाडि चाहिँ उहाँले चाहिँ म समय प्रदान गर्छु। अघि नै मैले बोलिरहेको हुनाले उहाँको समय मैले दिएन। अहिले चाहिँ म विद्याजीलाई एकचोटि समय दिन चाहन्छु। विद्याजी तपाईँको केही छ भने एकदमै सर्टमा भनिदिनुहोस् न। हजुर हजुर, सबभन्दा पहिला जोजोलप्पा माननीय राज्य मन्त्री रामवीर दाईलाई, जोजोलप्पा दाईले भन्नुभयो दाईको जसरी छिटो र छरितो चाहिँ प्रचार प्रसार भइरहेको छ, मेरो त्यो भन्दा पनि एकदम ऱ्यापिड स्पिडले होइन दाई प्रचार प्रसार भइरहेको छ कि दाई। त्यसको लागि दाईलाई पनि धन्यवाद दिन चाहन्छु म दाई। दाईलाई म एउटा छोटो चाहिँ क्वेसन राख्न चाहन्छु। जस्तै हजुर, अनि दाईले चाहिँ अब यो दाई चाहिँ हामी सबै जनताको राज्य मन्त्री हो दाई होइन, अब जितिहाल्छ नि दाईले। यस्तो फेसबुकमा मेरो फटाफट तपाईँको छोरा राज मानन्दरदेखि लिएर भतिज दुनियाँले प्रचार प्रसार गरिदिएको छ दाई। अनि हजुरहरूले हेल्प गरेपछि नजित्ला भन्ने हुन्छ र दाई? तपाईँको क्षेत्रबाट जित्ला जस्तो दाई म त। ओके, एनिवे दाई म चाहिँ के भन्न चाहन्छु भने जस्तै जे होस् हामी बिच एकता आउनुपर्छ दाई होइन। तर तपाईँले जुन अब सोबासी भनेर दिनुभयो, अब उहाँहरूको कुरा गरिरहँदाखेरि तपाईँ जनताको मन्त्री हुनु भएको हो, न कि तपाईँको एउटा बहिनीको न कुनैको यो होइन। हामी महिलालाई आदर गर्छौँ, दिदीलाई जे भयो त्यसको लागि मलाई पनि दुःख छ। र मलाई चाहिँ जुन तपाईँहरूको छोरा भतिज लाएर गर्नुभयो त्यो तपाईँले पनि दुःख मान्नुपर्छ। यो हो हाम्रो मर्यादा भनेको एक आपसमा। अनि जनताको सुखको लागि र जनताको दुःख बुझ्नको लागि हजुर चाहिँ मन्त्री भइरहँदाखेरि अब आफ्नो छिमेकी सुवासीहरूलाई उहाँलाई पुनर्स्थापना गर्नु हुनसक्छ, कसैको 10 वटा घर होस् होइन, तर उहाँको सम्पत्ति त गुम्यो नि। यसमा त दाइले अझ के गर्नुपर्ने भने तपाईँ जस्तो मान्छे भइरहँदाखेरि उहाँहरूले चाहिँ अझ झन् सेक्योर फिल गरेर होइन, उहाँहरूलाई चाहिँ तपाईँले कसरी हुन्छ पुनर्स्थापना, जसको जे गुमेको छ हजुरले चाहिँ अझ कम्पनसेट गर्नुभयो भने त दे वुड बी मोर देन ह्याप्पी नि दाइ होइन। र यसलाई यसरी पोजिटिभले लिउँदै हाम्रो बिच पर्सनली केही कुरा छैन। हजुर राज्य मन्त्री हुनुहुन्छ, हामीले राज्य सत्तासँग चाहिँ लडेका हौँ। तपाईँ जस्तै रामवीर मात्र हुनु भइदिएको भए म पनि विद्याश्रेष्ठ म पनि चिन्दैन थिएँ हजुरलाई। तर हजुर राज्य मन्त्री भइरहँदाखेरि मात्र हामीले जनताले चिनेका हौँ, यति मात्र हो। त्योभन्दा अगाडि म हजुरलाई चिन्दा पनि चिन्दैन थिएँ, सायद पछाडि चिन्न पनि छोड्छु होला होइन। तर हजुरको काम कर्तव्य भनेको जनतालाई सुख दिने र विकास गर्ने हो भने विकास चाहिँ भौगोलिक गरेर मात्र हुँदैन दाइ होइन। उहाँलाई दुःखमा परेकोलाई तपाईँ न्याय दिनुहोस्, हामी पनि तपाईँको साथ छौँ दाइ न्यायको लागि, यति मात्र भन्न चाहन्छु। र जुन महिलाको कुरा गर्नु भएको छ तपाईँको पछाडि मैले बहिनी देखिरहेको छु, सायद मेरो दिदी पढ्नुहुन्छ होला उमेरमा, दिदीले अब जुन पिट्ने अब उहाँ लौरो बोकेर आउनुभयो त्यो फोटो चाहिँ हामीले राखेका थिएनौँ दिदी होइन, त्यो आफै भाइरल भयो। अनि अब दिदीको हेर्नु हेर्नुहोस् हामीले थोरै नै उहाँको भाषा ल मन्त्रीज्यू अब उहाँको भाषा हेर्नुहोस् है, अनि तपाईँले उहाँको भाषा हेर्नुहोस्। हामी सबै भाषामा बोल्छौँ होइन दाइ। मलाई पनि खेद छ किनभने मेरो प्रोफाइल पिक्चरमा पनि होइन अननेसेसरी रूपमा हजुरको छोरा आफैले होइन हजुरको भतिज आफैले मैले सबै गरिसकेँ यस्तो नराम्रो चिजहरू लेखेको छ, त्यो मर्यादाको विपरीत हो होइन। दिदीलाई अझ मेरो भन्दा उहाँलाई त केही गरेकै छैन, तपाईँले उहाँलाई बहिनी भनिरहँदा म पनि कसको बहिनी हुँ, कसैको छोरी हुँ, कसैको श्रीमती हुँ, कसको बुहारी हुँ होइन। र त्यो हिसाबले चाहिँ खोइ त मर्यादा पालन गरेको। ल यति नै भन्न चाहन्छु दाइ, हजुरले सुन्न सक्नुहुन्न। मलाई थाहा छ तपाईँले चाहिँ जुन चाहिँ कुरा गर्नु भएको छ यो देशभरिकै म विश्वभरिकै बसिरहनु भएका नेवार समुदायलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु। विद्याजीले भनेको कुरा म सहर्ष स्वीकार्छु, तर एकचोटि भेट्नु भएको छ कि छैन सोध्नुहोस् उहाँलाई। गंगा सर जोना छोडो नि, गंगा सर जोना छोडो। मेरो एउटा मात्रै प्रश्न विद्याजीलाई, अरू केही पनि भन्नु पर्दैन। भेट्ने टाइम दिनु, तपाईँ भेट्नै चाहनुहुन्न, सुन्नुभयो त तपाईँले सुन्नुभयो? तपाईँले कहिले समय दिनु भएको छ? एकचोटि भेट्नु भएको छैन। तपाईँले कामै छैन त के भेट्ने त दाइ? काम हुनु पर्यो नि तपाईसँग यस्तो गरौँ, विद्याजी आउनुहुन्छ, विद्याजी मन्त्रीजीले समय पुतला जलाउने चाहिँ काम भएर आएको त, पुतला जलाउनलाई यहाँ सुन्नुहोस् न, मलाई काम भएर आएको पुतला राज्य मन्त्रीको पुतला जलायो त कुनै व्यक्तिको जलायो नि। यसो सुन्नुहोस् न, यो कुरा अन्त केले बोल्ने छोडिदिनुहोस् न तपाईँ। मेरो चाहिँ मन्त्रीजी मैले यति मात्रै अनुरोध गरेँ। आज 4 महिना भयो, 4 महिनासम्म उहाँहरूले यति टर्चर गर्ने भएको छ। यदि तपाईँहरू पर्नुभयो भने कहाँ पुगिसक्थ्यो होला। म त राजनीति गरेको मान्छेले मात्रै भएर म 1 वर्ष 17 दिन भयो मन्त्री भएको, र त्यो घर भत्काएको 2070 साल
हेर्नुहोस् तपाईँ रेकर्ड हेर्नुहोस्, नभए त्यहाँको मान्छेलाई चाहिँ क्रिया खुवाउनुहोस्। र त्यो घर कतिबाट चाहिँ बाँकी थियो त्यहाँ, त्यो पनि उहाँहरूले बुझ्नु भएको छैन कि। मैले यति मात्रै भने, अरू के भन्दिनँ। तर विद्याजीले जुन चाहिँ कुरा गर्नु भएको छ, मेरो बहिनी पर्ने होला, मेरो यो कलिग होला, के फरक परेन। तर एउटा कुरा चाहिँ तपाईँले जानकारी राख्नुहोस्, उहाँहरूले मसँग भेट्नै चाहन्न। यसको उपाध्यक्षतामा मेरो ठाउँमा चुनाव लड्न चाहन्छु भनेर उहाँले भन्नुभयो कि हो र? मन्त्रीज्यू यसो गरौँ, यसलाई चाहिँ हामी सुन्नुहोस् मन्त्रीज्यू, तपाईले यसो हामीलाई राजनीति आउँदैन गोल गोल घुमाएर कुरा गर्ने, हामी चाहिँ स्ट्रेट कुरा गर्छौँ। तपाईँले जसरी सस्तो तपाईँले प्रचार प्रसार गरिदिनु भयो भने मेरो पनि त तपाईँले त्यतिकै सस्तो रूपमा चिप प्रचार प्रसार गरिरहनु भएको छ नि। तपाईँले गर्नुपर्ने, तपाईँको छोरा तपाईँको खानदान लगाएर हामीलाई यस्तो महिलालाई बदनाम गर्ने होइन, तपाईँको के उसले दिन्छ? अहिले सोच्नुहोस्, विषयवस्तु भन्दा बाहिर गयो, विषयवस्तुतिर लगाउँ न, विषयवस्तुतिर लगाउँ, विषयवस्तु भन्दा बाहिर गयो। विषयवस्तु अन्तर्गत गरेर चाहिँ विद्यार्थीलाई पनि धन्यवाद, हाम्रो मन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद। मन्त्रीज्यूको चाहिँ बहिनी एकजनाको लागि यति पिर रहेछ भने जुन यति धेरै गंगा सर अध्यक्षज्यू म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले जुन चाहिँ कार्यक्रम गर्नुभयो त्यसको लागि म आभार धन्यवाद पनि दिन चाहन्छु। जुन तपाईँ नेपालमा नभएर विदेशमा भएर पनि नेपालीहरूको लागि जुन चाहिँ एउटा इन्ट्रेस्ट लिनुभएको छ, हामी पनि नेपाली हो, पहिला हाम्रो परिवार पनि छ। विद्याजीले सबै लाइभ हेर्नु होला, तपाईँको कति गाली गरेर चाहिँ मलाई चाहिँ भनेको छ, मैले एक शब्द आजसम्म बोलेको छैन। लाइभ गरेको छ, के भनेको छ हेर्नुहोस्। त्यसो भएर विद्याजीलाई म धेरै भन्न चाहन्न। यो कुराहरू चाहिँ भयो भने म पनि धेरै भन्न चाहन्छु मन्त्रीजी। मैले हजुरलाई भनेको होइन, हामी राज्य सत्तासँगको चाहिँ राज्य सत्ता होइन, तपाईँ मात्रै राज्य सत्ताको कुरा गर्नु जान्छ। एकचोटि भेट्नुहोस् न मसँग, त्यसपछि थाहा हुन्छ राज्य सत्ता के हो भनेर। तपाईँले मात्रै राज्य सत्ताको कुरा गरेर मलाई बदनाम गर्न सक्नुहुन्छ? मार्ने विचार गर्नु भएको छ क्या? तपाईले मार्ने विचार गर्नु यो अलिकति प्रोग्राम जुन हिसाबमा जानुपर्ने हो त्यसरी गए जस्तो लागेन, आमपट्टि जानु पर्यो, समाधान भए जस्तो लागेन। त्यसो हुनाले यो अलिकति डाइरेक्सन मिलाउनु पर्यो, त्यसरी चाहिँ होइन। किनभने गंगा सर जो छ नि गंगा सर गंगाजी, अध्यक्षज्यू तपाईको माइक्रोफोन म्युट भएको छ, प्लिज माइक्रोफोन खोलेर बोलिदिनु होला र सम्पूर्ण उपस्थित मान्यजनहरुमा अलिक सबै भएर बोलिदिनु होला, विषयवस्तुमाथि रहेर बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा कुरा राख्छु, त्यसपछि म बोल्दिनँ, तपाईहरु बोल्नु होला, म सुन्छु मात्रै। अध्यक्षज्यू म एउटा शब्द मात्रै कुरा गर्छु। मन्त्रीज्यू तपाईले बोल्नु पर्छ, चित्त बुझाउनु पर्छ। म विनम्र अनुरोध गर्दछु, सम्पूर्णलाई माइक अफ गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यू मैले तपाईलाई विनम्र अनुरोध गरे। हजुर, मैले अनुरोध गर्न चाहन्छु, एउटा मात्रै भन्छु हेर्नुस्। म तपाईले चाहिँ थाहा नभएको कुरा हो कि थाहा भएर पनि यो यसलाई चाहिँ ट्विस्ट गरेर राख्नु भएको छ, मलाई थाहा छैन। मेरो अनुरोध छ, तपाईहरुसँग मेरो विनम्र अनुरोध छ, सूर्य प्रसाद श्रेष्ठ भन्ने को हो भनेर सोध्नुस् उहाँलाई। मेरो अनुरोध यति मात्रै हो। उहाँले नै हो सर्वोच्चमा मुद्दा राखेको, तर उहाँ देख्दिन कहिले पनि। उहाँको छोराले नाति भए पनि होस्, नाति भए पनि मलाई मतलब छैन। यसमा मैले विद्याजी लगायत चाहिँ सम्पूर्ण संघर्ष समितिलाई मैले अनुरोध गरेँ, सूर्य प्रसाद जीसँग चाहिँ राज्य मन्त्री हाम्रो राजेन्द्र मानन्दरज्यूलाई चाहिँ भेट्नको निमित्त समय मन्त्रीज्यूले चाहिँ समय दिइदिनुस्। उहाँहरू चाहिँ तपाईसँग चाहिँ अहिले हुन्छ भने अहिले भोलि बिहानदेखि जतिखेर आउनु मलाई आउनुस्। मलाई मेरो यो घरमै चाहिँ अफिस खोलेर बसिएको छु, म सबैसँग मलाई टाइम लिनु पर्दैन, सबै आइरहेर भेटिरहेको छ मसँग। हजुर, एकदम तपाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु। समय दिएको हुनाले एकदमै हामी खुसी पनि छौँ र अभियानकर्तालाई चाहिँ म एकदमै विनम्र अनुरोध गर्दछु, राज्य मन्त्रीज्यूकोमा चाहिँ तपाईहरुको समस्या लिएर भोलि बिहान कृपया भेट दिनु हुन र अनुरोध गर्दछु र समस्याको समाधान पनि गर्नु हुन चाहिँ अनुरोध गर्दछु। यसै बीचमा मैले दिपक सरले हाम्रो हनिबाउमा दिपक सरले म दिपक सरलाई एकचोटि समय दिन चाहन्छु। म चाहिँ बिदा भए मैले अब खाना खान जानु पर्यो, टाइम भइसक्यो मेरो। अब तपाईले आधी घण्टा त्यसै भयो हैन, त्यसो भएर मैले सबै कुरा सुन्नु पर्यो नि माननीय मन्त्रीज्यू।
नमस्कार होइन होइन उहाँ होइन अब यहाँ दुई पक्ष मध्ये एक पक्षले कुरा राखिसक्नु भएको छ, अर्को पक्षलाई राख्ने चान्स दिनु पर्यो नि। खै अर्को पीडित पक्षलाई राख्ने कुरा राख्ने मौका दिनुहोस् न। नेमकोलजी हाम्रो अर्को पक्षलाई चाहिँ राख्ने मौका दिनु पर्यो। बिना मर्जन डिडलाई मैले समय दिएँ। भन्नुहोस् न, उहाँ चाहिँ कहाँ बस्नुहुन्छ? जुजुलपा जी बिना महर्जन ये ल जी नेवा नेवा ध्यान बाबु ख्याप याचन जनताको कुरा सुन्नु मन्त्रीज्यू। कृपया सबैले माइक म्युट गर्दा भने हामी होइन भने तपाईले कस्तो नबुझ्या भने म मात्रै के कहाँको चाहिँ जनता हो त? विदेशी जनता हो म चाहिँ। मग जी नेवा नेवा ध्यान नेवा नेवा त के दाजु कि थे रे मजिला हाल मजिला तर नेवा न नेवा त सेम न के हालजी बाइपास है वो बाइपास है जो नेवा त युज ना जी नेवा नेवा त छाटा याना तो थछकन छिक पिन्छ वा त्याका दिसे ड्याग पिनम अनट याना ना नेवा मन्त्री खेटेस नेवा मन्त्री त हौ द यो नेवा टेट बका नेवा यु गो छिटा छु धारिलो बन्नुको टेट याउ खछिको पिन्द उसको छिक पिन्छ बिना दिदी बिना दिदी जो खन्जेली छ दिदी जसा जो दाइ के जसा दाइ छ के दिदी जसा हौसा छिरा छौजको दा जिमी लाउ यो महो छिकपी लाउ ला जाइ जो ठन बाइपास जु छे छिकपी के मग जी दाइ दिसा राज्य जी छिकपी द नेवाटे द राज्य द फेटेस मन्त्री ज्यू हाल प्रगेना तु दुड यावस्का बिजाइना दिसा द योगा जी मन्त्री ज्यू जनता यो छिन शिरासिनाले हालमा आइलाले ठिया माले पड बिउ ख नेवाटे सेंगिटा बिउ ख पड छ उसका बिताइना दिसा के भोट पम्प बसाले बेलदिल जी मलाई जिरा चाहिँ मखली हो चाहिँ खान दिनु मन्त्री जी यसमा उ भोट कटा भनेर चाहिँ नजाम मन्त्री जी र अनि तपाईले चाहिँ 22 पासमा चाहिँ नेवारहरु झगडा गर्नको लागि आएको भनेर चाहिँ नठानुस् गुनासो र दुःख व्यक्त मैले उहाँले भनेको के भने सुन्नुस् न अध्यक्ष उहाँले के भन्नु हामी झगडा गर्नु हुँदैन भने म झगडा गर्न गए उहाँहरु आको हो नि त भने यति मात्रै भने मैले उहाँहरु पनि झगडा गर्न आएको होइन उहाँहरु चाहिँ दुःख र लिएर आउनु भएको तपाईले सम्बोधन गरिदिनु म अगाडि आएर तपाईले देख्नु भयो होला रुदय भिन्तुना नेवार घरको भिन्तुनाको कार्यक्रममा हेर्नु होला तपाईले मेरो घर अगाडि आएर के भनेको छ हेर्नुस् हामी झगडा गरेका छौं र त्यो दिन हामी के लाचारी थियौ र शुभकामना हो नि मन्त्री ज्यू भिन्तुना शुभकामना दिन आउने मान्छेहरुले मलाई गाली गर्न भिन्तुना मनाको यस्तो हो मन्त्री ज्यू यसमा भन्ने हो म छोडी राखे मन्त्री ज्यू शुभकामना दिने काम पनि गर्नु पर्यो नि हजुरले राम्रो काम गर्नु भएको छ नि त्यसको असन्तुष्टि पुग्न आएको हो तपाईहरुका उपत्यका विकास प्राधिकरणको मापदण्ड तपाईले किन सहमति तपाई चाहिँ को हो बोल्नु म उपत्यकाको अध्यक्ष हो म उपत्यका व्यापी उपत्यका कुरा गर्नुस् न बालाजुको मात्र किन कुरा गर्ने त मेरो के हो तपाईले आफ्नो परिचय चाहिँ प्रश्न राखिदिनु न भिन्न नम्बर अनुरोध गर्दछु बिराबाई अब तपाई धमाधम ल्याउँदै हुनुहुन्छ यहाँ चाहिँ अब देशभरिको मान्छेहरु कोसँग कुरा गर्दै मैले मन्त्रीजी विदेश मात्र ल्याउनुस् कि नेपाली मात्र ल्याउनुस् सबै बोल्नेहरु चाहिँ होइन भने उपत्यका मान्छेहरु ल्याउनु हुन्छ अब को मैले थाहा छैन बाइपासमा आएर चाहिँ हामीसँगै उहाँले चाहिँ शुभकामना पनि दिन नपाउने भनेर चाहिँ जे मन लाग्थ्यो तपाई हेर्नु होला भिडियो अध्यक्षजीले मैले भने हैन ख्याल छटाले ल अब तपाई हेर्नु होला क्वेशन चाहन्छु मन्त्रीज्यू मलाई क्वेशन सबै उत्तर दिइसके अब मैले दिनु पर्दैन यसै ख्याल गर्नुस् भेटेर कुरा गर्नुस् न तपाई नेपालमा बस्ने मान्छे उपत्यकाको संघर्ष समितिको मान्छेले चाहिँ कति पटक भेट्ने प्रयास गरे 2 घण्टा मेरो कोठामा बसेर यही कोठामा बसेर तपाईसँग कुरा गरे हैन तपाईसँग दुईचोटी भेटा छ तपाईले सुकुमवासी भन्न पाइन्छ सोवासी मलाई के थाहा तपाईको बुवा त मेरो साथी हो तपाई के सुकुमवासी र हुकुमवासी कुरा गर्नुहुन्छ तपाई घर कालमेटी हैन तपाई मिठाई पसल हैन सुकुमवासी भन्ने अधिकार जबकि स्टे अर्डर भइराछ मुद्दा विचारा दिन्छ मुद्दाको कानुन बमोजिम जानुपर्छ कि पर्दैन तपाई सर्वोच्च अदालतको मैले पेपर देखाउँछु तपाईलाई हेर्नुस् तपाईले सुकुमवासी म आफै सुकुमवासी हो भनेछ पेपर हैन अनाकेट घर जग्गा कब्जा सुमन सानी चाहिँ तपाई यहाँ हेर्नुस् तपाई घर पनि राम्रोसँग चिनेको छु तपाईसँग मैले धेरै बेर कुरा गरे यहाँ हेर्नुस् तपाईले आफैले सुकुमवासी भनेछ यहाँ पेपर हेर्नुस् तपाईले आफैले जग्गामा हो भने
अध्यक्ष म एउटा कुरा सुन्नुहोस् तपाईँले चाहिँ हिजो यो म चाहिँ सर्वोच्च अदालतमा पेश गरेको सूर्य प्रसाद श्रेष्ठको शुभ श्रेष्ठ समेतले दिएको निवेदनमा उहाँले के भन्नुभएको छ सुन्नुहोस् सुकुम्बासी उहाँले भनेको मैले भने होइन के भनेको छ यी घर जग्गामा बाहेक हामी रिट निवेदकहरूको नाममा अन्यत्र बसोबास गर्ने जीविकोपार्जन गर्ने घर जग्गा छैन भनेर चाहिँ सर्वोच्चमा भनेको यो टिपेर राख्नु होला के तपाईँलाई चाहिन्छ फोटोकपी पठाइदिन्छु म हुन्छ एकदम एकदम के भन्नु खोजेको मैले भने त्यसमा पठाइदिनुस् र सुकुम्बासी नभए तपाईँ त मरी पसल राखेर बस्ने मान्छेहरू मात्रै हो हामी त के र हामी त गाउँको मान्छेहरू के थाहा हुन्छ हामीलाई हजुर मन्त्रीज्यू अहिले भने हामी चाहिँ दुबईबाट युएमा रहनुभएका पहिला हाम्रो हाइवे इन्जिनियर हुनुहुन्छ हाम्रो प्रमोद श्रेष्ठज्यू उहाँसँग जान्न चाहन्छु प्रमोद दाइ अगाडि बढ्नुहोस् होइन यो अध्यक्षजी पिजिटको तर्फबाट पनि कुरा राख्न पर्यो यो भएन यो एक पछि मात्रै कुरा भयो एक पछिबाट कुरा भयो अब पिजिको तर्फबाट कुरा राख्न मौका दिनु पर्यो कुरा सुनेको एक पक्ष हो कि यो तपाईले पिजिको तर्फबाट कुरा राख्ने मौका दिनु पर्यो एक पछिबाट पनि कुरा भयो मैले भिडियो देखाइदिएको छु तपाईले भिडियो हेर्नु होला त्यो दुई पक्षको एक पक्ष हेर्नु होला बाइपास भनेको कस्तो छ भने त्यसो गर्नुस् हैन तपाईले आफ्नो पक्षमा कुरा राख्नु भयो पिजिको तर्फबाट कुरा राख्न मौका दिनु पर्यो नि नमस्कार गरी जो कुरा राख्न पाऊँ सुनिराख्नु भएको छ मन्त्रीज्यू सूर्य प्रसादलाई लिएर आउनु अध्यक्ष म कुरा गर्न तयार मन्त्रीज्यू जानु जसले सर्वोच्चमा निवेदन दिनु भएको छ उहाँ ल्याउनु मेरो कुरा राख्ने पालो छ मलाई नमस्कार मन्त्रीज्यू अनि यसरी जान मिल्छ त बिचैमा धन्यवाद है यहाँहरू सबैलाई पालै पालो बोलाउनु हुनुहुन्छ यता प्रमोद दाइको गंगा उछड्न मैले लेखेछ ठठे या त यो मुखनी मन्त्रीज्यू सुनिराख्नु भएको छ फोन गरेर फेरि जोडाउनुस् न गइसक्नु भयो मन्त्रीज्यू गइसक्नु भयो तर मेरो क्वेशन बाँकी छ क्वेशन चाहिँ नोट गर्नु होला सबैले मेरो क्वेशन छ मेरो क्वेशन म बोल्छु वन सेकेन्ड म बोल्छु हैन मैले चाहिँ अब अलिकति प्राविधिक तरिकाले म यो प्रश्न राख्दैछु है यो जुन बालाजु हाइवे चाहिँ कुन स्ट्यान्डर्डको रोड थियो पहिला कुन स्ट्यान्डर्डमा अहिले अपग्रेड हुन लागेको छ अब चाहिँ हाम्रो चाहिँ पीडितहरूको भनाइ अनुसार बायाँतिर मात्रै च्यापेर जुन चाहिँ रोड चाहिँ च्यापेर चाहिँ चौडा बनाउन लागेको भन्ने कुरामा उहाँको चाहिँ के भनाइ छ किन यस्तो गर्यो होला भन्ने चाहिँ कुन स्ट्यान्डर्डको रोड छ र कुन स्ट्यान्डर्डको पहिला थियो र अहिले कुन चाहिँ छ अब उहाँले भन्नुभयो मन्त्रीज्यूले भन्नुभयो यो रोड चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यो त्रिशुली जाने रोड हो त्रिशुली जाने रोड भनेपछि एउटा बालजु भएर जाने हो रिङ रोड त पहिला बनेको थिएन अहिले रिङ रोड भएर गइरहेछ अर्को प्रश्न छ यो उहाँले चाहिँ हाम्रो चाहिँ सुमन सामीले उठाउनु भएको यो कोर्टको स्टे अर्डर जुन चाहिँ माथिको आदेश जुन भनिरहेछ को हो माथिको आदेश भन्ने चाहिँ हु इज द वान माथिको आदेश अब अर्को थर्ड प्रश्न छ मेरो यो चाहिँ जुन चाहिँ अपग्रेड हाइवे विकासको लागि बनाएको कुरा चाहिँ दिस इज द ओन्ली द बेस्ट वे डिजाइन यो उत्कृष्ट डिजाइन हो त यो नै विकल्प हो निर्विकल्प हो अरू विकल्प केही पनि थिएन यो विकल्प यो चाहिँ उत्कृष्ट होइन भन्ने प्रमाण चाहिँ भत्काएर चाहिँ अहिले भर्खर एकजना चाहिँ प्रभु वक्ताले भन्नुभयो यहाँ ट्याक्सी पार्क राखेको छ घर पड्काएर ट्याक्सी पार्क राख्ने भन्ने कुरा कुनै पनि हालतमा बेस्ट डिजाइन हुन सक्दैन किनभने यो बेस्ट डिजाइन हुनै होइन त्यसमा चाहिँ मन्त्रीज्यूको भनाइ के छ मलाई सोध्न खोजेको मैले अब अन्तिम प्रश्न चाहिँ के मन्त्रीज्यूलाई अब जे भयो भइसक्यो हैन आक्षेप राखेर झगडा गर्ने भन्दा पनि अब पीडितलाई पुनर्स्थापना गर्ने जिम्मेवारी मन्त्रीज्यूको छ कि छैन पीडितलाई पुनर्स्थापना गर्ने चाहिँ मन्त्रीज्यूको जिम्मेवारीमा पर्छ कि पर्दैन
यदि पर्छ भने उहाँको यो उहाँको माइक अफ माइक हजुर पीडितलाई गङ्गाजी मन्त्रीज्यूको हो कि होइन यदि हो भने उहाँको योजना के छ अन्तिम अब हामी चाहिँ अरू सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूको चाहिँ पाली पालो प्रश्न लिने गर्छु यो चाहिँ हाम्रो लाइभ गइरहेको छ साइड चाहिँ मन्त्रीज्यू जोइन हुनु मलाई बोल्न दिनुहुन्छ अध्यक्षज्यू मलाई बोल्न दिनुहुन्छ अब मेरो पालो बोल्ने पालो मेरो ल हजुर विश्व सर लिनुहोस् तपाईँको समय दुईजना विश्व म पनि विश्वनाथ सर विश्वनाथ श्रेष्ठ मेरो पालो हो हजुर धन्यवाद जी कखें भाषा खला मगला तो कार्यक्रम शुरू जान से जी नेना चुना मंत्री जी खना नेना अले मंत्री जी प्रति आक्रोश जो खना नेना छम नागरिक या हैसियत एउटा नागरिकको हैसियतले ऊ सुरक्षित हुन पाउने अधिकार छ राष्ट्रको कानुनले एउटा आम नागरिकलाई सुरक्षित पार्ने उसको दायित्व हो तर यहाँ मन्त्रीजीको कुरा सुन्दाखेरि के भयो भने त्यहाँ घर भट्काउनु रोड फराकिलो गर्नुको कारण उनीहरुसँग 4-5 वटा घर छ कस्तो लजिक हो यो मान्छेसँग 4-5 वटा घर छ भने काठमाडौँमा छानी त्यस्तो घर भट्काउँदै बस पार्क बनाऊ रेलवे स्टेशन बनाऊ पार्क बनाऊ के बनाऊ यो तर्क मिलेन आम नागरिकलाई कानुनले अधिकार दिए अनुसार कानुनी अधिकार आम नागरिकले खोज्यो भने त्यसको सुरक्षा गर्नु मन्त्रीको काम हो नेपाल सरकारको काम हो सर्वोच्च अदालतको काम हो तर यस्तो हुन सकेन भनेपछि आम नागरिक आक्रोशित त हुने भइहाल्यो नि तर मन्त्रीको कर्तव्य के हो भने आक्रोशित जनतालाई शान्त पार्नु उनको महत्त्वपूर्ण कर्तव्य हो जसरी भोट माग्न आउँदाखेरि आक्रोशित पारेर भाषण दिन्छन् आज पनि मन्त्रीज्यूले त्यस्तै गरी बोल्नु भयो हामीलाई ठर्काएर उ प्रधानमन्त्री पछि हुन खोज्या हो कि के हो यस्तो हुनु भएन नागरिक जानेर होला नजानेर होला मन्त्रीजी प्रति आफूलाई मर्क परेको पीर परेको जाहेर गर्दा भाषा प्रयोग गर्दा चित्त नबुझ्दो होला तर मन्त्री जस्तो मान्छेले आगो भएर आएको जनतालाई पानी भएर पठाइदिनु पर्छ कर्तव्य के हो हामीले बाइपास देखिरहेको छौँ केटाकेटीदेखि देखिरहेको छौँ त्यहाँ घरहरू के सबै मलाई थाहा छ तर पनि अब जनताले पुनर्वास खोजेको छ सडक विस्तार संघर्ष समितिका अध्यक्ष सुमन स्यामीजीतिर मलाई कुरा गर्न हजुर एकदमै धन्यवाद छ तपाईको सल्लाह सुझावको लागि हजुर सुमनजी तपाईलाई मैले समय दिए उपत्यका सडक विस्तार पीडित संघर्ष समितिका अध्यक्ष सुमन स्यामीजी हजुर जोद्लेपा सम्पूर्ण साथीहरुमा मन्त्रीज्यू त जानु भइसक्यो अहिले नै दिनुपर्ने थियो तपाईँ नै साह्रो दुःख लाग्यो मलाई वास्तविक कुरा चाहिँ अब मन्त्रीज्यूले जुन भन्नुभयो सबभन्दा पहिला म मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु उहाँले सुकुम्बासी भन्नुभयो जब कि 5 सालदेखि तिरो तिरान गरेर बसेका मान्छेलाई कसरी सुकुम्बासी हो त्यो मलाई प्रश्न चाहिन्छ मन्त्रीज्यूबाट अनि 59 सालमा उहाँले सोवासी प्रमाणपत्र पनि दिइराख्नु भएको छ अनि लालपूजा खोइ भन्छ लालपूजा भन्दा अगाडि आउनु भन्दा अगाडि बसेका यहाँका मूलवासीलाई त्यो लालपूजाको बौ हो त्यो तपाईको यो जुन सोवासीको प्रमाणपत्र भनेकै लालपूजा हो त्यसको अनि लालपूजा खोइ लालपूजा नभएका भनेर सुकुम्बासी भन्न पाइन्छ अर्को कुरा उपत्यका विकास प्राधिकरणले जब मापदण्ड भनेर 14 मिटरको दायाँ बायाँ मापदण्ड तोकेर 70 सालमा दबाव प्रभाव दिएर डोजर आतंक गरेर जसरी थर्काएर दुवैतिर सहमति गराएर कायम गरेको थियो त्यो सहमति कायम पनि तोडेर त्यहाँ एकतर्फी 39 घर फुटाएको त्यो दुईतर्फी सहमति किन भएन भन्ने म सोध्न चाहन्छु उहाँलाई अनि 73 सालमा त्यो घर जग्गामा अनाकृत किसिममा कब्जा नगर्नु अनि त्यो नगराउनु भनेर जुन आदेश भएको थियो त्यो आदेशलाई उहाँले लट्याउनु भएको छ सर्वोच्च अदालतको 73 सालमा स्टे अर्डर छ त्यहाँ
स्टे अर्डरलाई चाहिँ माथिको आदेश भनेर जसरी यो गाई जात्राको दिनमा पुलिस फोर्स लगाएर बल प्रयोग गरेर 300-400 पुलिस आएर जुन भीमदेव श्रेष्ठको घर उठीवास लगाएको छ, एकदम उहाँको त्यहाँ 39 परिवारको अस्तित्व समाप्त गरेको छ, त्यसले यसो जवाब दिनुपर्छ। कानुन संविधानले सम्पत्तिको हक र आवासको हकको अधिकार दिइरहेछ धारा 37ले, तर उहाँले त्यो पनि तोडेको अवस्था छ। अनि अन्तर्राष्ट्रिय कानुन छ हाम्रो, अन्तर्राष्ट्रिय कानुनले आदिवासीहरूलाई सहमति र मन्जुर लिएर गर्नुपर्ने, उहाँले त्यो पनि गरेको छैन। र उहाँले जुन किसिमको अमानवीय व्यवहार गरेछ त्यहाँका पीडितहरूलाई, उहाँले अघि नै जवाब दिएको एउटै मिलेको छैन। उहाँले पैसा लिइसकेकाहरू भनेछन् र 7-7 मिटरमा एकदम न्यून क्षतिपूर्ति दिएको, घर फुटाएको मात्र क्षतिपूर्ति दिएको, जग्गाको हकमा मुआवजा दिएको छैन उहाँहरूले। जबकि सर्वोच्च अदालतबाट निर्देशनाका आदेश भइसक्यो कि नेपालभरिकालाई कुनै पनि विकासको योजनामा पहिला अध्ययन गरेर विकल्प हेरेर, अनि विकल्प छैन भने उहाँहरूलाई चाहिँ क्षतिपूर्ति मुआवजा दिएर पुनर्वास हुने गरी रोजगार सहितको पुनर्वासको व्यवस्था गर्नुपर्छ भनेर निर्णय गरिसकेको छ। तैपनि सरकारले सुनेको अवस्था छैन। त्यही भएको कारणले उहाँहरूसँग कानुनी प्रक्रिया के पनि छैन। त्यही भएको उहाँले कानुनी प्रक्रिया अनुसार आएको भए यो विवादै हुँदैन थियो। जबकि सडकले मापदण्ड तोक्न पाइन्छ, तर मापदण्ड तोक्दैमा सरकारको हुँदैन। उहाँले जग्गा प्राप्ति गरेर अधिकरण गरेर अनि सहमति कायम गरेर मात्र टेन्डर हाल्नुपर्नेमा सरकारले चाहिँ पहिले टेन्डर हालेर चाहिँ डोजर आतङ्क गरेर यहाँका मूलवासी, सोवासी, आदिवासीहरूलाई जसरी विस्थापन गर्ने योजना बनाएको छ, त्यो योजना विरुद्ध हामी जनता चुप्लाएर बस्दैन भने म उहाँले भन्न चाहन्छु। उहाँले भन्नुभयो कि भिन्टुना र्यालीमा उहाँको घरमा आएर किन करायो भनेर उहाँले रियलाइज गर्ने हो। कसैको घरमा नकराएको उहाँको मन्त्रीजीको घरमा किन करायो? असन्तुष्टि जनायो, उहाँले गल्ती गरेछ। किनकि जनताले कानुन संविधान विपरीत जसरी उठीवास गरेर सुकुम्बासी बनाएको छ त्यसको विरुद्धमा त्यहाँ आवाज उठाएको हो, त्यो उठाउन पाइन्छ, संवैधानिक अधिकार हो। उहाँले त्यो कुरा बुझ्नुपर्छ कि जनता बौलाएको होइन, उहाँले काम गरेको गलत काम गरेकोमा घचघच्याएको मात्र हो। यदि उहाँले यही तरिकाले काम गरेन भोलि त्यो सिसाको घरमा बसेर चाहिँ अर्काको घर फुटाएर आफू सुरक्षित रहँदैन म भन्न चाहन्छु उहाँलाई। त्यो भयो। अनि एउटा यहाँ सुन्नुहोस् अर्को कुरा, उहाँले जुन किसिमको आरोप लगाइरहेछ यो स्कुलको जग्गा भनिरहेछ, स्कुललाई त फ्रीमा दिएको कागज छ, हामीसँग प्रमाण छ। 4 वर्षलाई उहाँलाई फ्री अफ कस्टमा भीमदेव श्रेष्ठले दिएको थियो, त्यो कागज पनि छ, प्रमाण सबै तपाईँलाई पठाइदिएको छ। तपाईँले होस् गर्नु बेलामा त्यो एकचोटि हेर्नुपर्ने थियो, त्यो राम्रोसँग हेर्नु भएको छैन तपाईँले। अनि सोवासी प्रमाणपत्र भनेकै लाल पूजा हो, त्यो अस्थायी लाल पूजा पनि छ। लाल पूजा भन्दा अगाडि आएको 5 सालदेखि बसेकोलाई चाहिँ उठीवास लगाउने, अनि सुकुम्बासी त्यो खोला छेउकालाई चाहिँ जग्गा दिने सरकारले हाम्रो त्यो अन्याय भइरहेछ यहाँ। यो कुराहरू उहाँले बुझ्नुपर्छ। जनताको जनप्रतिनिधि भएर जनताको जीवनको सुरक्षा र जनताको अधिकारलाई, जनताको अधिकारको लागि बोल्नुपर्ने मान्छेले त्यसले चाहिँ उहाँले चाहिँ यसरी आक्रमक तरिकाले गाई जात्राको दिनमा हानेको छ। हामीसँग भिजुअल छ, हेर्नुहोस् तपाईँले। त्यो 70 सालदेखि घर नभएको होइन, 71 सालमा उहाँहरूले जबरजस्ती घर भत्काएको हो। त्यही भएको कारणले उहाँले घर छैन, यो छैन, कागज बोल्छ, सबै प्रमाण बोल्छ। त्यो प्रमाण नभएको भए आज स्टे अर्डर सर्वोच्च अदालतले दिँदैन थियो। त्यही भएको कारण उहाँले झुट बोलिराख्नु भएको छ। उहाँले जनतालाई जसरी सुकुम्बासी बनाउन खोज्दैछ आम नागरिकले बुझेको छ। र उहाँहरूलाई चाहिँ अब म अनुरोध गर्न चाहन्छु, यदि कानुन संविधान विपरीत मानव अधिकार हनन गरेर गर्नुभयो भने भोलि उहाँ पनि पतन हुन्छ भन्ने विचार गर्नुहोस् भन्ने म भन्न चाहन्छु। हजुर धन्यवाद छ सुमन सेमीजीलाई, धेरै धन्यवाद छ। हजुर दीपक सर आउनुभएछ, दीपक सरलाई समय दिइहाल्यो। र सुमनजी र विद्याजीलाई मैले अनुरोध गरेँ भोलि बिहान मन्त्रीज्यूले चाहिँ आफ्नो घरमा चाहिँ तपाईँहरूलाई चाहिँ कागजसहित आउनुको निमित्त अनुरोध गरेको छ। कृपया एकचोटि बाटोको निमित्त गइदिनु हुन म विनम्र अनुरोध गर्दछु सुमनजी र विद्याजी। हजुर दीपक सर। अध्यक्षज्यू जान त जान्छ हामी हैन, तर हामीलाई पनि सिक्युरिटी थ्रेट छ के उहाँकोमा जानु। यो भेत्री कमजोर जुले अफ देखो जसको त नवा किसा बिचा नवा निमित्त सुनाना एकदमै दीपक सर अगाडि बढ्नुहोस्। जजलपा मान्यज्यू मन्त्रीज्यू मन्त्रीज्यू लेफ्ट जिङ होला
मन्टेज्यू झाडी होला तर झिठो लाइभ जिया चौंडो कार्यक्रम हजुर अगाडि बढेना दिस मन्टेज्यू न्यनमा मके जिन्यनमा जोला मेयो छ्या मके समाधान छुटो रे छौ बेका रे न्यनमा अले मेयो छौ चाहिँ जस्तै खुला मन चाहिँ अन बजार तापन गा मुटी छ गाउ याडी स दीपक सर मुटी नै आटो फुके दने ए काका नै छ न सरी का मन्त्री जी वन नगसाला छुन्जिने खला अब जी ढाड्नो चाहिँ खुला मन चाहिँ गु बजार तापन तला अन विकल्प सोलाई लागि या विकल्प बियान भिकुटी मण्डप यंकल व्यवस्था एक मलाई अठे चाहिँ अन खुशी सिरे जोबिन न छु विकल्प मरेका 98 फुट या ढिचो अवस्था तिमी चाहिँ अनुभव कपी अन 39 घर चाहिँ यो बालको बसोबास यन जोबिन त ठन्सेला अब दिसे मिले मजु ठेन्छ छौ जस अल मेउ न्यस चाहिँ एन ठाठा लन्जिने सदा छु समाधानला दे न्याउ यो नवर या न्यन माथि तर मन्त्री जो झाङ बसला आलिबा गंगा सरा न्यन बिहार छने उलेका जो निवे न्यन सका हजुर एकदम सुबा युपीको सुबा दो दीपक सर चाहिँ गंगा जी हजुर जी हजुर समय चाहिँ जी पढानिए कृष्ण मानन्दर ज्यूटा चाहिँ समय पढानिए कृष्ण मानन्दर ज्यू तपाईको लागि समय उहाँले आवाज दिन सक्नु भएन धेरै धन्यवाद टाइम दिनु भएकोमा है मैले हात उठाएको किनभने हामीलाई के कारणले भन्दाखेरि हजुर मैले चाहिँ अब उहाँ मन्त्रीजीले उहाँ एकपछि भयो हामी पिजिटहरू एकपछि भयौँ होइन मन्त्रीजीले चाहिँ आफ्नो कुरा राख्नुभयो पिजिटको तर्फबाट चाहिँ हाम्रो 49 घर परिवार मध्ये एकजना उहाँलाई आफ्नो कुरा राख्न दिन अनुरोध गर्छु हस् बा पिजिट घर मध्ये चाहिँ हाम्रो महेश्वर मानन्दरजी हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ उहाँलाई कुरा राख्न दिनुहोस् न हजुर हुन्छ मैले महेश्वरजीलाई अघि नै अनुरोध गरेको थिएँ महेश्वरजी चाहिँ यहाँ आउनु भएको छ हजुर महेश्वरजीले अनुरोध गरे महेश्वरजी आफ्नो समय लिन सक्नुहुन्छ महेश्वरजी यसै बिचमा चाहिँ हामी एउटा हाम्रो अग्रज राजाराम तन्नुका दाइ हुनुहुन्छ मेरो आवाज सुनिएन हेलो मेरो आवाज सुनिएन सुनिरहेछ बोल्नुस् महेश्वरजी सुनिरहेछ हुन्छ ए हुन्छ जोजलपा नमस्कार यो कार्यक्रम सञ्चालक तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता विभिन्न संस्थाका मान्यवरहरू विद्युत वर्गहरूलाई म नमस्कार गरेँ म चाहिँ पीडित पक्षबाट महेश्वर मानन्दर घर बालाजु बाइपास म चाहिँ नि मेरो आफ्नो कुरा चाहिँ नि यो पावर पोइन्टबाट म प्रेजेन्टेसन गर्न प्रयास गर्छु हुन त यो मैले अहिलेसम्म गरेको छैन त्यही पनि म प्रयास चाहिँ म जारी गर्छु कस्तो निस्किन्छ एकचोटि हेर्नु होला है मैले आजसम्म गरेको छैन यो प्रेजेन्टेसन म प्रयास गर्छु प्रेजेन्टेसनको लागि यो चाहिँ नि सर्वोच्च अदालतको हाम्रो स्टेयर हो जुन चाहिँ हाम्रो सुमन दाइले पनि यो भन्नु भइसकेको छ है उहाँले चाहिँ मौखिक भन्नुभयो यो मैले प्रमाण सहित पेश गरेको छु यो सर्वोच्च अदालतको चाहिँ नि हाम्रो नगर्नु नभत्काउनु भन्ने स्टेयर हो जुन चाहिँ नि हामीलाई यो 2073 12 महिना 8 गते चाहिँ सर्वोच्च अदालतले चाहिँ नि हाम्रो नाममा लेखेको हो भने 12 महिना 13 गते चाहिँ नि यी 4वटा चाहिँ 5वटा चाहिँ नि संस्थाहरूलाई लेखेको छ यो त्यसमा महानगरी प्रहरी वृत्त बालाजुलाई पनि लेखेको छ त्यसपछि हाम्रो सर्वोच्च अदालत हुँदा हुँदै पनि हाम्रो घर भत्काइसकेपछि हामीले फेरि किन भत्कायो भन्दाखेरि हामीलाई चाहिँ माथिको आदेश भनेर हाम्रो घर भत्कायो हामीलाई जबरजस्ती चाहिँ हिरासतमा लियो र हामीलाई एक दिन चाहिँ नि हामीलाई हिरासतमै राख्यो र किन राख्यो त्यो थाहा भएन हामीलाई चाहिँ नि एक दिन राखिसकेपछि भोलि बिहान हामीलाई घोक्रेखान गरेर त्यहाँबाट पठाइयो हाम्रो जिम्मा आजसम्म कसले लियो हामीलाई थाहा छैन कसैले जिम्मा लिएको छ तर कसले जिम्मा लियो त्यो हामीलाई नै थाहा छैन हाम्रो अभिभावक को हो त त्यहाँ र के भइसकेपछि अनि हामीले अदालतको अवहेलना भयो भनेर हामीले अवहेलना मुद्दा पनि हामीले दायर गरेका छौँ तपाईँ हेर्न सक्नुहुन्छ स्लाइड रोडमा 2077 साल भदौ 30 गते त्यसपछि हामीले यो अनसन गर्ने बस्ने क्रममा हामीले विभिन्न संस्थाहरू पनि धाएका थियौँ ती संस्था मध्ये एउटा हो हामीले राष्ट्रिय मानव अधिकार आयोग पनि हामीले गएका थियौँ र राष्ट्रिय मानव अधिकारले पनि प्रेस विज्ञप्ति नै जारी गरेर चाहिँ यो मानव अधिकार हनन भएको हो भनेर उहाँ जस्तो ठुलो संस्थाले पनि यसलाई स्वीकारेको अवस्था छ यो जग जाहेर नै छ किनभने यो चाहिँ पदको दुरुपयोग हो
पदको दुरुपयोग गरेर हामीलाई चाहिँ नि अन्याय गरेर जबरजस्ती लादिएको छ। यो कुरा चाहिँ नि राष्ट्रिय मानव अधिकारले त्यतिकै प्रेस विज्ञप्ति निकालेको छैन। अब म अलिकति ब्याक गएँ। हामी चाहिँ नि हाम्रो इतिहासमा म अलिकति फर्कन चाहन्छु। यो हामी सबैले यो बुझ्नु जरुरी छ। जस्तै अघि मनिष मानवले पनि भन्नुभयो कि मलाई पनि त्यति जानकारी त छैन भन्नुभयो। अब म त्यस्तै लगायत हाम्रा यहाँ जति पनि आज पार्टिसिपेट हुनुहुन्छ सबैले त्यति राम्रो प्रश्न छैन होला, म प्रश्न गर्न चाहन खोजेँ। हामीहरू त्यहाँ विक्रम सम्वत 2005 साल विक्रम सम्वत 2005 सालदेखि हामी बसोबास गर्न त्यहाँ थालेका हौँ। आज होइन, यो भन्दा 70-72 वर्ष अगाडिदेखि हामी त्यहाँ बसेको। हिजो अस्ति मात्र हामी बस्न आएका होइनौँ। 70-72 वर्ष अगाडि। यसलाई ठुलो पार देखाउन मिल्छ? ठुलो पार देखाउन मिल्छ? यसलाई ठुलो पार्दाखेरि बिग्रिने हो कि यसरी नि हेरौँ न है। फेरि मलाई यो आज फर्स्ट टाइम म चलाउँदैछु, आजकै लागि मैले बनाएको। यो पनि मैले यो चलाएको छैन। यो चाहिँ नि तिरेको रसिद हो। यो हामीले यो तिरेको रसिद हो। 2005 सालदेखि हामी बसोबास गर्न थालेका हौँ। अनि अघि नै जो राज्य मन्त्रीले भन्नुभयो नि, त्यहाँ एउटा स्कुल थियो, स्कुलमा चाहिँ हामीहरूले हडपेर लिएका हौँ। यो प्रमाण हो। यो चाहिँ तमसुक हो। हामी स्कुल हडपेको होइन कि स्कुललाई हामीले 4 वर्षका लागि हामीले लिजमा दिएका थियौँ। यो त्यसको तमसुक हो है। यो चाहिँ तमसुक हो। स्कुललाई हामीले त्यतिकै दिएका होइनौँ, भाडामा दिएका हौँ। 4 वर्षको लागि हामीले भाडामा दिएको यो तमसुक हो। अघि हामी राज्य मन्त्रीले भन्नुभएको थियो हामीले चाहिँ स्कुल नै हडप्यो भन्नुभएको थियो। त्यसपछि म 21 सालको नक्सामा गएँ। यो 21-22 सालको नक्सा हो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ नक्सामा यहाँ चाहिँ नि त्यति 21-22 सालको नक्सामा पनि हामी यहाँ 4वटा घरहरू देख्न सकिन्छौँ। एउटा यहाँ, एउटा, 2टा, 3टा र यहाँ यो चाहिँ जुन चाहिँ यहाँ स्कुल भनेर लेखिएको छ। यो 4वटा घर। यो ठुलो एउटा चाहिँ नि 89 नम्बर हो क्या अरे। यो 89 नम्बर चाहिँ किताकाट गरिएको छ। अनि त्यसपछि हामीले पछिल्लो समयमा 2005 सालदेखि हामी त्यहाँ विक्रम सम्वत 2005 सालदेखि हामी बस्न आए पनि पछिल्लो बस्ने क्रममा हामीले फेरि 26 सालमा त्यति बेलाका तत्कालीन बेखाराम श्रेष्ठज्यूबाट हामीले हातको 50 रुपियाँ दरले हामीले त्यो जग्गा चाहिँ खरिद गरेका हौँ। तपाईँ देख्न सक्नुहुनेछ। यहाँ जिल्ला पञ्चायतको यहाँ नेपाल सरकारको छाप पनि देख्न सक्नुहुन्छ र यहाँ 2026 साल लेखेको छ। 26 सालमा हामीले त्यहाँ सरकारसँग बकैदा हातको 50 रुपियाँले हामी त्यो किनेका हौँ र त्यसको यो चाहिँ यो दोस्रो पेज हेर्नुहोस्। यो त्यसको हामीले कर तिरेका हौँ। यो पनि यसको कर तिरेका हौँ र हामीलाई कति आरोप लगाइन्छ भने कहिलेकाहीँ चाहिँ नि यो जङ्गल सिमाना भावेर जङ्गलको सिमाना मिच्यो पनि भन्ने गरिन्छ हामीलाई। हामीले जङ्गल सिमाना मिचेका होइनौँ। त्यसको लागि प्रमाण पनि हामीसँग छ। यो जिल्ला वन कार्यालय काठमाडौँले एउटा स्थगत छानबिन गरी पेश गरेको बारे भनेर एउटा विषयमा लेखेको छ। यसमा के भनेको छ भन्दाखेरि सम्भवतः हाम्रो अध्यक्षज्यूले यसको फोटोकपी पनि पाउनु भइसकेको छ होला, तर म सबैलाई जानकारी गराएँ यहाँ उपस्थित सम्पूर्णहरूमा। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि यो चाहिँ नि वन सिमानाभित्र पर्दैन भनेर उहाँहरूले मुचुर्का उठाउनु भएको छ। यो जहाँ हामी बसिरहेका छौँ त्यो चाहिँ वन क्षेत्रभित्र पर्दैन, यो उहाँहरूले मुचुरो उठाउनु भएको छ। र त्यति बेला 2027 सालमा हामीलाई मुद्दा पनि हालिएको थियो। त्यो मुद्दा पर्दाखेरि 2030 सालमा हामीले अञ्चल अदालत जितेका थियौँ भने 2032 सालमा हामीले क्षेत्रीय अदालत हामीले जितेका छौँ। र त्यो जितेको चाहिँ प्रमाण चाहिँ मैले यसमा राखेको छैन है। त्यो चाहिँ मैले मसँग यहाँ डकुमेन्ट छ, त्यो लामो भएको भएर म चाहिँ नि त्यो अहिले देखाएन है। त्यो हामी त्यो डकुमेन्ट चाहिँ मैले यसैमा राखेको छु है। 2030 सालमा अञ्चल अदालत जितेका छौँ भने 2032 सालमा हामीले क्षेत्रीय अदालत जितेका हौँ। त्यसपछि हामीले यो हेर्न सक्नुहुन्छ हामी त्यतिकै बसेका होइनौँ। 2000 यसमा चाहिँ 40-41 लेखा छ, चार्ज नम्बर 59-40-41। हामीले त्यति बेलासम्म पनि हामीले कर तिरिरहेका थियौँ। राज्यलाई हामीले कर तिरेका छौँ। राज्यलाई हामी त्यतिकै बसेका छैनौँ। र पछिल्लो समयमा चाहिँ हाम्रो यो मूल्याङ्कन चाहिँ नि तपाईँहरूको एकदम थोरै भयो मूल्याङ्कन भनेर हाम्रो चाहिँ उहाँहरूले कर लिन मान्नु भएन। त्यसपछि हामीले कर तिर्न वास्तै गरेनौँ। उहाँहरूले सुरुमा चाहिँ तपाईँहरूको मूल्याङ्कन कम भयो, अहिले कर नलिनु भन्नु भएपछि हामीले चुपचापै बस्यौँ। कहिले पनि करको लागि ताकेता भएन र हामीले पनि कर तिर्न त्यति बेलादेखि छोड्यौँ। र यो हाम्रो फिल्ड बुक हो। हेर्नुहोस्, फिल्ड बुक भनेको चिज त्यतिकै बन्दैन, यो स्थगत मुचुका नभइकन बन्दैन। यहाँ हाम्रो
चार दिशामा के छ भन्ने कुरा हेर्नुहोस्। यो बकाइदा यहाँ फिल्ड बुक छ हामीसँग। अगाडि के छ, पछाडि के छ, दायाँ के छ, बायाँ छ भन्ने कुरो यो फिल्ड बुकले देखाउँछ। तपाईँ यो हेर्न सक्नुहुन्छ। यो अर्को प्रमाण हेर्नुहोस्। 2048 सालको नापी हेर्नुहोस्। 48 साल नापीमा हाम्रो यहाँ पुरै घरहरू छ, लाइनै देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पुरै घर छ र यहाँ चाहिँ हाम्रो किता नम्बर पनि छ। यो किता नम्बर त हामीले हाल्ने त होइन होला, यो त नेपाल सरकारले नै हाल्ने होला किता नम्बर त। र 2059 सालमा त्यति बेला हाम्रो अहिलेका राज्य मन्त्री रामवीर मानन्दर उहाँ त्यति बेला चाहिँ नि वडा अध्यक्ष हुनुहुन्थ्यो। वडा अध्यक्ष हुँदाखेरि उहाँले हामीलाई चाहिँ नि स्ववासी भनेर त्यसै प्रमाणपत्र दिनुभएको छ। अब के हामीलाई चाहिँ अतिक्रमणकारी भन्ने, के हामीलाई चाहिँ जे पाइ त्यही चाहिँ नि हाम्रो मानहानि गर्ने उहाँले त्यसो मानहानि गर्न पाइन्छ हामीलाई पनि? हेर्नुहोस्, यो बकाइदा यहाँ हामीलाई स्ववासी भनेर प्रमाणपत्र दिएको छ। र त्यति मात्र होइन, हामीले चाहिँ नि पछिल्लो समयमा लाल पूर्जाको लागि जग्गा छुट भयो भनेर हामी छुट दर्ता पनि हामीले दर्ता गराएका छौँ। र नेपाल सरकारले नै हामीले लाल पूर्जा दिँदैनौँ भने हाम्रो यसमा के कमी छ, कमजोरी भयो त? हामीले लाल पूर्जाको लागि त निवेदन दिएकै हो सरकारलाई, तर सरकारले दिनु भएन। किनभने त्यो लाल पूर्जा लिनुको लागि पनि त पहुँच चाहिने रहेछ, मन्त्रीको पहुँच चाहिने रहेछ। हामीसँग मन्त्रीको पहुँच थिएन, त्यसकारण हामी लाल पूर्जा पाउन सकेनौँ। किनभने हामीले लाल पूर्जाको लागि आजको दिनसम्म त्यहाँ नापी कार्यालयमा निवेदन त्यहाँ ढुसी परेर बसिरहेको होला सायद। र अब अघि यो बत्तीको छ यहाँ हामीसँग, खानेपानीको भयो, यो बिजुलीको भयो, यी त तपस्याको कुरा भयो। हामीले महानगरपालिकाबाट हामीले घर नम्बर त्यति बेला घर नम्बर दिने चलन आएको थियो। घर नम्बर लिँदा पनि शुल्क तिर्नुपर्छ। शुल्क अतिरिक्त हामीले डकुमेन्ट पनि पेश गर्नुपर्छ। हामीले डकुमेन्ट पेश गरेर हामीले निर्धारित शुल्क तिरेर हामीले घर नम्बर पनि लिएका थियौँ। र हामीलाई घर नम्बर दिएको थियो लेखनाथ सडक भनेर हामीलाई घर नम्बरहरू प्रदान गरेको थियो महानगरपालिकाले। यो हेर्न सक्नुहुन्छ तपाईँले घर नम्बरको यो रसिद। त्यसपछि हाम्रा एकजना साथी हुनुहुन्छ मिनबहादुर शाही, उहाँले चाहिँ अर्को घर किन्नु भएको हो। यो भूमि सुधारमा यो घर किन्दाखेरि उहाँको यो लेनदेनको हेर्नुहोस्। श्री 5 को सरकार भूमि प्रशासन कार्यालय प्रशासन कार्यालय लेखेको छ। यो कागज पत्र त हामीले बनाउने होइन होला, यो त नेपाल सरकारले नि दिने होला यो कागज पत्र त। यहाँ औठा छाप लगाएर हामीलाई यो बिक्री भइरहेको छ यसमा। अनि त्यसपछि भन्नुहुन्छ उहाँले मुआवजा लियो भनेर है। बाइपासको हकमा जहाँ चाहिँ बाइपासबाट माथि अहिले हाल पिच भएको छ त्यहाँबाट जम्मा हामीले 1 रुपियाँ दाम मुआवजा पनि पाएको छैन, क्षतिपूर्ति पनि पाएको छैन, के पाएको छैन। हामीले 1 रुपियाँ दाम पाएको छैनौँ हामीले है। र बाइपासबाट तल चाहिँ नि उहाँहरूले चाहिँ नि मुआवजा होइन कि क्षतिपूर्ति पाएको हो। यो हेर्नु तपाईँ देख्न सक्नुहुन्छ नेपाल सरकारको छाप पनि छ। यो हामीले बनाएको होइन, उहाँ नेपाल सरकारले बनाएको यो नक्सा, यो साइड पाइन। यो साइड पाइन बनाउँदाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यति यो बाटो हो, यो बाटो र खाएको घर यति छ। र यतिमा घर बनाउनु भनेर हामीलाई चाहिँ नि भाइ काजीको अफिसले हामीलाई यो दिएको स्वीकृति। यतिको मुआवजा लिनु, यो यसको क्षतिपूर्ति लिनु, यो घर भत्काएर क्षतिपूर्ति लिनु र यहाँ घर बनाउनु भनेर हामीलाई चाहिँ भाइ काजीले बनाएको यो नक्सा हो। हेर्नुहोस् यहाँ छाप पनि छ। र हामीले यसको क्षतिपूर्ति लिइसकेपछि र भीमदेव श्रेष्ठले चाहिँ यहाँ घर पनि बनाउँदै हुनुहुन्थ्यो, बनाउनु कम्प्लिट भइसकेको थियो। र माथि ल अस्ति चाहिँ गाई जात्राको दिन चाडबाडको दिन सबैजना आफ्नो ठाउँमा गइरहेको बेलामा व्यस्त भइरहेको बेलामा यो बाँकी रहेको जग्गामा जुन घर थियो उहाँको हामीलाई धरपकड गरेर म लगायत 10 जनालाई चाहिँ नि हिरासतमा राखेर यो घरहरू 7 वटा डोजर प्रयोग गरेर सम्पूर्ण रूपमा भत्काइयो। एकैछिनमा त्यो पिलरवाला घर हो, एक दिनमा सिद्ध्यायो त्यो पिलरवाला घर हो। यो पिलरवाला पछि उहाँले रिकन्स्ट्रक्सन गर्नु भएको थियो, उहाँले 25-26 लाख रुपियाँ सिद्ध्याउनु भयो यहाँ यो घर बनाउन, 25-26 लाख रुपियाँ। र रात एकैछिनमा हामी एक रातमै उहाँको घर चेक बनाइदिनु भयो। र हामीले यसको लागि हामीले प्रधानमन्त्री कार्यालयमा पनि हामीले यो सीमाङ्कनको लागि हामीले पत्र पठाएका थियौँ। र हामीले माथिल्लो भेगबाट जुन 17 परिवार छौँ, हामी 17 परिवारले पनि सडक सेन्टरबाट जति छोड्नु पर्ने भाग हो ती हामी छोड्न मन्जुर छौँ। र बाँकी भागमा हामी घर बनाउन तयार छौँ भनेर हामीले यसरी शहर विकास प्राधिकरण भाइ काजीलाई हामीले चिठी लेखेका थियौँ। भाइ काजीको अफिसलाई हामीले यसरी चिठी लेखेका थियौँ। र यसरी चिठी लेखेर हामीले उहाँले फेरि पुनः चाहिँ रेखाङ्कन गर्न आउनु भयो। र पुनः रेखाङ्कन गरिसकेपछि बाँकी रहेको जुन चाहिँ नि 7 मिटर भइसकेपछि जति बाँकी रहन्छ त्यो बाँकी रहेको ठाउँमा हामीले घर बनाउँदै थियौँ। र बनाउँदै पनि हामीलाई माथिको आदेश भनेर हाम्रो घर जबरजस्ती भत्काइदियो।
अनि हामीले हाम्रो घर भत्काइसकेपछि अनि पूर्वपट्टि घर चाहिँ किन नभत्काएको भने त्यो पनि प्रश्न गर्यो र त्यति प्रश्न गर्दाखेरि यो स्वयं चाहिँ नि जिल्ला पुनरावेदन पाटन अदालतलाई चाहिँ नि जिल्ला आयुक्त कार्यालयले चाहिँ निवेदन लेखेको छ। हेर्नुस् यहाँ भनिएको छ भौतिक संरचना के भन्छ सडकको पश्चिम तर्फको अतिक्रमित भएको भौतिक संरचना हटाइसकिएको र सडकको पूर्व तर्फको हटाउने क्रममा रहेको प्राविधिक प्रतिवेदन अनुसार जानकारी का लागि सम्मानित अदालत समक्ष अनुरोध छ भनेर उहाँले लेख्नु भएको छ। यो लेखेको छ 2071 सालमा। यहाँ हेर्नुस् 2071 सालमा उहाँ अब भत्काउने चरणमा छ भनिएको छ र आजको दिनसम्म त्यहाँ भत्काइएको छैन। र म के निवेदन गर्न चाहन्छु भने म चाहिँ यो आयुक्तले त्यो यो के भन्छ यो भाइकाजीको अफिसले भत्काउने क्रममा रहेको छ भन्दा पनि हाम्रो चाहना चाहिँ त्यो भत्काओस् भन्ने हामीले खोजेका छैनौँ है। हामी त पीडित भयौँ हामीले हाम्रा छिमेकीलाई किन पीडित बनाउने र हाम्रो घर पछाडि त्यहाँ जग्गा छ सरकारी जग्गा हो। हाम्रो जति घर भत्किएको हो 7 मिटर होइन 7 जना 14 मिटर होइन 8 जना 16 मिटर नै बाटो बनाउनु न। हाम्रो स्वागत छ त्यो बाटो बनाउनुहोस् पिच गर्नुहोस् तर हामीलाई त्यो पछाडि चाहिँ जति हाम्रो घरहरू बढेको छ त्यो खोतलेर त्यसलाई चाहिँ नि हाम्रो पुनर्स्थापना गरिदिनुहोस् न हामीलाई पुनर्वास गरिदिनु। हामीले यति मात्रै भनेका हौँ। हामीले यो भनेका छैनौँ कि अगाडि घर पनि भत्काउनै पर्छ भनेर हामी लागेका छैनौँ। किनभने हामी जति पीडित छौँ नि हामीले अरू छिमेकीलाई किन पीडित बनाउने हामीले र आज हाम्रा छिमेकीहरू हाम्रा दुश्मन भएका छन् किन भन्दाखेरि हामीले उहाँहरूको घर भत्काउन खोज्यौँ रे। यो बिल्कुल गलत हो। यो चाहिँ एकदम भ्रामक समाचार हो। यो चाहिँ नि विभिन्न साथीहरूबाट विभिन्न तौर तरिकाबाट चाहिँ यी भ्रमहरू फैलाउने काम भइरहेको छ। हामीले यो भनेका छैनौँ कि उहाँहरूको पनि घर भत्काइयोस्। हामीले यो भनेका छौँ कि हाम्रो घर जति भत्काउनु छ भत्काइसक्यो। हामी त पाताल भइसक्यो। अब त हामीले सुरुदेखि बनाउनु पर्छ। त्यसकारण अब चाहिँ नि 7 मिटर होइन 8 जना 16 मिटर नै बाटो बनाउनुहोस् तर पछाडि बाटो छ हाम्रो घरको पछाडि पनि अर्को बाटो छ जुन त्यो बाटो प्रयोगमा आउँदैन। त्यसलाई त्यो पछाडिको जमिनलाई खोतलेर जति मिटर बाटो बनाउनु पर्ने हो बनाऊ र हामीलाई पुनर्वास गरिदिनुहोस्। हामीले त्यो भनेका हौँ। र अहिले पछिल्लो समयमा जहाँ बाटो बनिरहेको छ अहिले पिच हुन खोजिरहेका छौँ। हामीले गएर यो चाहिँ नि अति नै भयो भनेर हामीले जिल्ला आयुक्त कार्यालय उपसहरी त्यो भाइकाजीको अफिसमा फेरि हामी गएर निवेदन दर्ता गरायौँ। निवेदन गर्दाखेरि उहाँले भन्नुहुन्छ हामीले कुनै पनि के भन्छ यो संयौन के कसो आदेश निर्णय भएको छ यसको म यहाँ के पनि भनेको छ भन्दाखेरि हाल कुनै पनि आदेश निर्णय भएको नदिएको ब्यौरा आदेश अनुसार जानकारी गराइन्छ भनेर लेखिएको छ। उहाँ भन्नुहुन्छ केही पनि काम गर्न दिएका छैनौँ भन्छन् तर यहाँ दिनदिनै डोजर चलेर काम भइरहेको छ। अब यो कसको आदेशले काम त्यो भइरहेको छ त आदेश कसको आदेशले भइरहेको छ। यहाँ जिल्ला आयुक्त कार्यालय यो शहरी विकास काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ काम भएकै छैन निवेदन हामीलाई पत्र दिन्छ यसरी कुनै पनि काम भएको छैन भन्छ उहाँहरू। अनि त्यसमा फेरि हामीले शङ्का लाग्यो। फेरि भोलिपल्ट हामी गयौँ। भोलिपल्ट जाँदाखेरि उहाँले के भन्नुहुन्छ हामीले चाहिँ फुटपाथ बनाउनलाई मात्र हामीले फुटपाथ बनाउनलाई चाहिँ नि श्री दीप दर्शन बिल्डर्स एन्ड सप्लायर्सलाई चाहिँ नि कार्यदेश दिएको छ भन्छ। फुटपाथ बनाउन दिएको हो कि बाटो बनाउन दिएको त्यो हामीले बुझ्न सकेनौँ। त्यहाँ त बाटो बनाउने काम भइरहेछ पछाडिको त्यहाँ खोतल्ने काम भइरहेको छ यो बुझ्न सकिएको छैन। त्यति मात्र होइन हाम्रो घर भत्काएर त्यहाँ चाहिने अब सूचना केन्द्र बनाउने भनिएको छ। त्यहाँ सूचना केन्द्र बनाउने ट्राफिकको लागि चाहिने प्रहरी बिट बनाउने र पब्लिक टोयलेट बनाउने भन्ने कुरा भएको छ। हाम्रो घरले चाहिँ बाटो छेकिया छ जाम भएको छ अनि त्यहाँ सरकारले सूचना केन्द्र बनाउँदाखेरि चाहिँ बाटो नबन्ने सूचना केन्द्रले चाहिँ के बाटो नछेक्ने अनि भोलि त्यहाँ सरकारी भवन बनेपछि त्यो सूचना भवन कसले भत्काउने त सरकारी भवन। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यता हेर्नुहोस् महानगरपालिकाले यो वर्षको आर्थिक वर्षमा चाहिँ नि उहाँले 1 करोडको बजेट चाहिँ निकास छुट्याएको छ। 1 करोडको बजेट के कुन विषयमा सूचना केन्द्र निर्माण बालाजु बाइपास यो भनेको कुन ठाउँमा हो। हाम्रो घर भत्काएर सूचना केन्द्र बनाउन पाइन्छ। हाम्रो घर भत्काएर सूचना केन्द्र बनाउने कसले दियो यो अधिकार। यो महानगरपालिकालाई अधिकार किन दियो जबकि महानगरपालिकालाई पनि स्टे अर्डर अनुसार उहाँलाई पनि त्यो काम गर्ने अधिकार छैन। अनि त्यसपछि हामीले ओडालाई कार्य लेख्यौँ। त्यो ओडालाई चाहिँ नि यो बारे बुझ्नलाई उहाँले चाहिँ फेरि महानगरपालिकालाई न्यायिक समितिलाई उहाँले पत्र पठाउनु भएको छ। यो मेरो एरियामा चाहिँ नि उहाँ आफै ओडा अध्यक्ष आफै निरीह छ। उहाँ हुनुहुन्छ मेरो अधिकार क्षेत्रभित्र पर्दैन। अरे बाबा
उहाँको त्यो बाटो न अधिकार नभए पनि तपाईँको क्षेत्र झिकाभित्र परेपछि तपाईँ रोक्नु पर्दैन भने हामीले बारम्बार भनेपछि उहाँले चाहिँ त्यसपछि काठमाडौँ महानगरपालिका चिठी लेखेर उहाँ दिनुभएको छ। र मैले यी कुराहरू भनिरहँदाखेरि मैले यी कुराहरू बुदामा राखेको छु। यो बुदामा राखेको कुराहरू तपाईँ पढ्न सक्नुहुन्छ। मैले भरि कुराहरू यही बुदामा छन्। र बाँकी रह्यो म हाम्रा राज्य मन्त्री अघि रामवीर मानन्दरले भन्नुभएको छ, उहाँको कुरामा अलिकति म जाउँ। उहाँले स्कुल हडबेको कुरा भन्नुभयो। स्कुल हडबेको होइन, त्यो चाहिँ नि हामीले भाडामा दिएको छ भन्ने कुरा प्रमाण मैले टमोसुक सहित मैले पेश गरिसकेको छु। उहाँले भन्नुहुन्छ मसँग सबै डकुमेन्ट छ अरे। आजको जुम मिटिङमा हामीजना सबैजना आउँछन्, सबै अभियन्ताहरू आउँछन् भन्ने कुरो उहाँले थाहा हुँदा हुँदै पनि ती सबै डकुमेन्टहरू चाहिँ किन ल्याउनु भएन, किन उहाँले पेश गर्न सक्नु भएन? सबै डकुमेन्ट भनेको के हो? ती सबै डकुमेन्टहरू चाहिँ पेश देखाउन सक्नु पर्यो नि। तर उहाँले एउटा अदालतको जुन चाहिँ सूर्य प्रसाद श्रेष्ठको नाममा एउटा अदालतमा के हो दिएको रहेछ, उहाँ चाहिँ त्यो मात्र नाम भन्नुभयो। अनि उहाँले भन्नुहुन्छ सूर्य प्रसाद देखिएन अरे, उहाँको नातिसम्म पनि देखिएन अरे, किन आउनु भएन अरे? हेर्नुहोस्, सूर्य प्रसाद उहाँ एकदम वृद्ध भएर असत्य हुनु भएको छ। उहाँले ओछ्यानमा हुनुहुन्छ। उहाँ कुनै पनि कार्यक्रममा कसरी आउनुहुन्छ? उहाँका छोरा शुभ श्रेष्ठ हरेक दिन हाम्रो कार्यक्रममा आउनुहुन्छ। के सूर्य प्रसाद नै आउनुपर्छ भन्ने छ र? के त्यो बुढो त्यहाँ आएर के मर्न आउने हो सूर्य प्रसाद श्रेष्ठ? के मार्न खोजेको हामीलाई? अनि त्यसपछि भन्नुहुन्छ हाम्रो चाहिँ 4वटा घर छ 5वटा घर छ भन्नुहुन्छ उहाँले। क्या सम्पत्ति कमाउने अधिकार हामीलाई छैन? के सम्पत्ति कमाउन पाइँदैन? मेरो बाउ आमाले छ नि घर बनाएर यति यस्तो गरेर मेरो नाममा एउटा मोटरसाइकल के पनि छैन मेरो नाममा। अब म के गरौँ त? म आज 40 वर्ष कटिसके, मेरो नाममा एउटा मोटरसाइकल बाइक के पनि छैन। अब मैले के गरेँ त? के विकास गरेँ त? खोइ मेरो त सम्पत्ति के मेरो बाउ आमाले सम्पत्ति कमाउन पाइँदैन? मेरो बाउ आमाले खाइ नखाइ दिन रात नभनिरकन कमाएको सम्पत्ति हो। कि त सबैले नेपाल राज्यले चाहिँ भन्न सक्नु पर्यो कि एक व्यक्ति एउटा घर मात्र बनाउन पाइन्छ न त बनाउन पाइँदैन भन्न सक्नु पर्यो। सम्पत्ति कमाउने अधिकार छैन भन्न सक्नु पर्यो। हिजो त्यो सुकुम्बासी भनेका विष्णु पौडेल आजको उहाँको ठुल्ठुलो महल छ, अनि उहाँको चाहिँ किन कारबाही हुँदैन? त्यसकारण यो सम्पत्ति कमाउने भनेको मौलिक अधिकार अन्तर्गत पर्छ, कसैको कतिवटा घरसँग होइन। र घर नभएको कुरा उहाँले भन्नुहुन्छ घर छैन भने मसँग भन्नुहुन्छ म व्यवस्था गर्छु रे। उहाँले दिन सक्नुहुन्छ? घर नभएको नाम म पढेर सुनाइदिन्छु। यहाँ हेर्नुहोस्, तलबाट म सुनाउँछु है त। अली खान जसको कुनै पनि घर छैन, भाडामा बसिरहनु भएको छ। लक्ष्मीनारायण नकर्मी, उहाँको कुनै घर छैन, उहाँ पनि भाडामा बसिरहनु भएको छ। भीमदेव श्रेष्ठ जसको सबभन्दा पछिल्लो उहाँको घर भत्याइएको छ र उहाँ बिरामी पनि हुनुहुन्छ। त्यो के भन्छ दमको बिरामी, अवस्थामा बोकेर हिँड्नुपर्छ। ठाउँ ठाउँमा उहाँ बेहोस हुनुहुन्छ। जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ बेहोस हुनुहुन्छ। र उहाँले त्यही पनि अधिकारको लागि लडिरहनु भएको छ। कुन दिन कहाँ चाहिँ चट्टै जाने आफ्नो शरीर छोडेर जाने हुने हो थाहा छैन। र यही क्रममा हाम्रा तीर्थमान, हेलो आवाज आइरहेको छ? आवाज आइरहेको, अलि छोटो पार्दिनुहोस् है। ए ठिकै छ। अनि तीर्थमान श्रेष्ठ जुन चाहिँ हामीसँग लाग्दा उहाँ बित्नु भयो है। अनि त्यसको रमेश शाही जसको घर छैन, बाल विक्रम मैनाली उहाँको पनि घर छैन, अनि दीप बहादुर तामाङ उहाँको पनि घर छैन। अब के गर्ने? यो घर नहुनेहरूलाई के गर्ने ल भन्नुहोस्? अब उहाँले भन्नुभयो विदेशमा बसेर तपाईँहरूले बाइपासको बारे के कुरा थाहा छ अरे? ए बाबा, अहिले यो त्यो जमानाको समय होइन। अहिले त अमेरिकामा के भइरहेको छ भन्ने कुरा हामी अहिले तुरुन्त थाहा पाउन सक्छौँ। विदेशमा बसेर बाइपासको बारे थाहा हुन्न? विदेशमा बसेर बाइपासको कुरा थाहा हुन्न हुनुहुन्छ? हामी चाहिँ सारा विश्व बाइपासको मात्र होइन, विश्वको कुनै पनि कुनाको कुरा पनि हामीले आज इन्टरनेटको माध्यमबाट तुरुन्त थाहा पाउन सक्छौँ। अनि उहाँले भन्नुभयो म मन्त्री भएको 1 वर्ष 17 दिन भए, त्यो घर भत्काएको त्योभन्दा अगाडि रे। हेर्नुहोस्, उहाँ जब सभासद भएर आउनुभयो, सभासद जित्नुभयो, त्यसपछि हाम्रो घरमा धरपकड गरेर हाम्रो घर भत्काइएको हो। र त्यति बेला उहाँले वामदेव गौतम त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। वामदेवको शक्तिको आडमा उहाँले हामीलाई जबरजस्ती गरिएको हो। सायद त्यही भएर होला उहाँले टिकट पनि वामदेवलाई बेच्न खोज्नु भएको थियो, जुन चाहिँ सफल हुन सकेनन्। अनि बाँकी रह्यो, उहाँले भन्नुहुन्छ मेरो बहिनीको फोटो खिचियो, अनि बहिनीको फोटो चाहिने यस्तो यस्तो गर्यो भन्नुभएको छ। तपाईँ त्यो फोटो राम्रोसँग हेर्नुहुन्छ? हेर्नुहोस्, त्यो फोटोमा उहाँको त्यो बहिनीले आँखा चाहिँ क्यामेरातिर चाहिँ फोकस भएको छ। कसैले लुकी छिपी फोटो खिचेको भए अथवा छड्कीतिरबाट फोटो खिचेको भए त्यो फोटो छड्की निस्किन्थ्यो। फोटो सिधा आएको छ।
त्यसकारण त्यो फोटो फेरि त्यसमाथि पनि हाम्रो त्यो फोटो खिच्ने बेलामा उहाँ लौरो लिएर बस्नु भएको छ। त्यही बेलामा द्वन्द्वको अवस्था सृजना भएको छ। द्वन्द्वको अवस्था सृजना हुँदाखेरि कोही पनि हाम्रो पक्षको मान्छे उतातिर एक सिङ्गल जाँदैनन् र उताको पक्षको मान्छे हाम्रोतिर सिङ्गल आउँदैनन् द्वन्द्वको अवस्थामा। त्यो तपाईँलाई पनि थाहा छ। र फोटो हेर्नुहोस्, फोटो क्यामेरातिर, फोटोको आँखा क्यामेरातिर छ। त्यसकारण त्यो फोटो उहाँहरूबाट खिचिएको हो र उहाँबाट त्यो फोटो लिक भएको हो। अब त्यो बाँकी रह्यो त्यहाँ लेखिएको छ नि जहाँ, त्यो कसले लेखेको भन्ने कुरा चाहिँ अनुसन्धानको काम हो। अनुसन्धान गर्नुहोस् अनि कारवाही गर्नुहोस् त्यो कसले लेखेको हो भन्ने कुरो। तर फोटो त उहाँले खिचेर उहाँले नै त्यो फ्ल्यास गर्नुभएको हो। अनि अर्को एउटा प्रमोद श्रेष्ठ भन्ने एउटा दाइ आउनु भएको थियो। उहाँले चाहिँ नि बाटो कुन स्ट्यान्डर्डको बनाउन खोज्नु भएको भन्ने कुरा भयो है। बाटो चाहिँ नि 2000 सडक ऐन आयो 2032-33 सालतिर आयो। हामीले घर बनाउन थालेको 2002 विक्रमसम्म 2005 सालदेखि हो र पछिल्लो समयमा हामी पूर्ण घर बनेको चाहिँ नि 2026 साल 27 सालसम्ममा सम्पूर्ण घरहरू बनिसकेका छ। 27 सालसम्ममा सम्पूर्ण घर 27 सालसम्म बनिसकेका छ भन्दाखेरि अनि 32-33 साल 34 सालको मापदण्ड हामीलाई लागू गर्न पाइन्छ। 34 सालको मापदण्ड र यति मात्र होइन, यो भनेको एकदम चाहिँ नेवार भएर नेवारलाई सिद्धाउन खोजेको भान भइरहेछ। यो बालाजु गयो भने भोलि अन्त पनि नरला भन्ने छैन। किनभने एउटा ट्याक्टिस गर्न खोजेको यो सिद्ध्याइदिनु पायो भने सबै सिद्धिन्छ। उहाँले त्यो भिडियोमा देखाउनु भयो झार उम्रन कति समय लाग्ने, जङ्गल बनाउन कति समय लाग्ने। उहाँलाई झार र जङ्गलको चाहिँ नि चिन्ता छ। यो नेवार सभ्यता बन्न कति समय लाग्छ उहाँले विचार गर्नु भएको छ। आज भाषा मर्दैछ, संस्कृति मर्दैछ, एउटा सभ्यता मर्दैछ। सभ्यता बनिसकेपछि जिउँदो बनाउन कति, यो आजको सभ्यता नेवार सभ्यता यहाँसम्म आइपुग्न कति वर्ष लाग्यो होला? हजारौं वर्ष लाग्यो आज नेवार सभ्यता बनेको छ। तर उहाँलाई त्यहाँ झार उम्रियो, रुख जङ्गल गयो, रुख गयो भन्ने उहाँको चिन्ता छ। र हामीले त्यहाँ अघि पनि मैले निवेदन गरिसके, हामीले जङ्गल हौडेको होइन, जङ्गल चाहिँ हामीले बकाइदा हामीले चाहिँ नि त्यहाँ मुद्दा जितेका छौँ। त्यहाँ चाहिँ नि वन सिमानाभित्र पर्दैन भनिएको छ र हाम्रो घर भत्काएर त्यहाँ ट्याक्सी पार्किङ गरिएको छ। त्यति मात्र होइन, सहर भनेको दोहोरो हुन्छ। भोलि यदि हामीले त्यहाँ घर बनाउन सकेन भने त्यहाँ आप्रवासीहरू आएर छाप्रो ठहराएर नबसे मलाई भन्नुहोस्। भोलि त्यहाँ छाप्रो आएर बस्छ र त्यो हटाउने हिम्मत हाम्रो राज्य मन्त्री रामवीर मानन्दरसँग हुने छैन। त्यो छाप्रो त्यो हामीले देखिसकेका छौँ। खोलाको छेउमा बसेका सुकुम्बासीहरूलाई हटाउन सकिरहेको छैन, तर हामी नेवारहरूलाई हटाउन प्रयास भइरहेको छ। र यति भन्दै म आफ्नो भनाइहरू यही राख्न चाहन्छु र केही प्रश्नहरू छन् भने मलाई यहीँबाट चाहिँ नि निवेदन गर्नु होला, सोध्नु होला। मैले आफूले भ्याएसम्म आफ्नो जानकारीमा आएसम्म म तपाईँहरूलाई प्रश्न गर्नेछु। अहिलेलाई धन्यवाद। हस् महेश्वरजी, तपाईँलाई धेरै धन्यवाद। र हाम्रो राज्य मन्त्री रामवीर मानन्दज्यूले भने जस्तै तपाईँले चाहिँ प्रुफ लिएर आउनुहोस्। उहाँ चाहिँ समस्याको समाधान गर्न तयार हुनुहुन्छ भनेर भनेको छ। भोलि बिहान उहाँले चाहिँ आउनु भन्नुभएको छ। कृपया तपाईँ यो सम्पूर्ण कागजात लिएर चाहिँ भोलि उहाँको घरमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा चाहिँ मैले रजनी प्रधानजी हाम्रो दिदी बेल्जियमबाट हुनुहुन्छ, अघिदेखि हात उठाइरहनु भएको थियो, उहाँले मैले समय दिएँ। रजनी दिदी छोटोमा 2 मिनटमा आफ्नो कुराहरू चाहिँ राखिदिनु हार्दिक अनुरोध गर्दछु। सबैलाई फेरि पनि जोजोलपा होइन, नमस्कार। सबै कुरा सुनियो होइन। अब के भन्छ पीडा सबैलाई भएको रहेछ होइन। अब त्यो खास त्यो अब जमिन त मेरो विचारमा सरकारकै भएर होला। उहाँले चाहिँ मतलब पहिलेदेखि सरकारले चाहिँ त्यो कब्जा गर्नु खोजेको होइन। अब त्यो हुँदा जे हुनु भइसक्यो। अब तपाईँहरू म के तपाईँलाई रिक्वेस्ट गर्छु भने तपाईँहरूसँग सबै यत्रो प्रुफ रहेछ त तपाईँहरू एकछिन किन चाहिँ नि उहाँहरूसँग बसेर तपाईँहरू टेबल टक गर्नुहुन्न? समाधान खोज्नुहोस्। अब के गर्ने त अब भनेर समाधान खोज्नु पर्छ। झगडा गरेर त हुँदैन। लडेर तपाईँ धर्ना कसेर 2 पुलिसहरू बोलाएर त्यो गर्नु सट्टा हामी नेवार आफै त्यो यसरी लड्नु सट्टा त तपाईँहरूले म रिक्वेस्ट गर्छु कि एकचोटि उहाँसँग उहाँको कार्यालयमा गएर तपाईँ सबै पेपरहरू बुझाएर उहाँ सल्लाह गर्नुहोस् अब हामी कसरी अगाडि बढ्ने भनेर। त्यसमा तपाईँहरूको निचोड निस्किन्छ कि यसरी हामी सधैँ लडेर हामी नेवारै फुटेर त सबैजना हाँस्छ नि होइन। यो फुटाउने काम भइरहेछ जस्तो मलाई लाग्छ होइन। त्यस कारण तपाईँलाई म रिक्वेस्ट गर्छु भने सबैलाई यसरी हामी सधैँभरि लड्नु सट्टा एकचोटि तपाईँहरू डेभलप गर्नुहोस् होइन। उहाँसँग बसी सबै पेपरहरू लिएर जानुहोस्। अब हामी के गर्ने भने त्यो किसिमको वातावरण बनाएर तपाईँ अगाडि बढ्नलाई म एकदमै तपाईँलाई चाहिँ आह्वान गर्छु हाम्रो तर्फबाट। हामी सबै सम्पूर्ण मतलब नेवारको तर्फबाट तपाईँलाई हाम्रो आह्वान हो कि तपाईँहरू गएर टेबल टक गर्नुहोस्, उहाँसँग सल्लाह गर्नुहोस् कसरी अब यसको समाधान के हो त अब भने एकचोटि तपाईँहरू गर्नुहोस्। यसरी हामी लडेर सधैँभरि यसरी एक अर्कालाई आचरण लगाएर यसरी लड्न हामीले हुँदैन।
अनि फेरि यो चाहिँ जुन यो फेसबुकमा निकाल्यो नि उसलाई पनि के भन्छ ऊ भन्ने उसलाई महिलालाई उ गर्ने पुरुषलाई त्यो पनि राम्रो कुरा होइन किनभने हामी आफैमै यसरी लडाइँ देखायो भने अरू सबै संसार हाँस्दैन ए नेवार त लड्यो अब त्यही त नेवारहरू अलि स्ट्रङ भएर कसले के गर्न नसक्यो हाम्रो काठमाडौँमा अब हामी नै यसरी लड्न थाल्यो भने त अफकोर्स अरूले त राज गरिहाल्छन् हामीलाई त्यसका हामी एक त्यो जुन फेसबुकमा पनि हामी कसैको केही पनि त्यस्तो नराम्रो कुरा नगरौँ कसैको पनि अब मानव अधिकार हामीले हरण नगरौँ त्यस्तो नगरौँ होइन तपाईँलाई रिक्वेस्ट गर्छु म तपाईँलाई सबैलाई लड्ने भन्दाखेरि पनि त बाहिर आफू भित्रभित्र लडौँ न भरि किन बाहिर देखाउनु तपाईँहरूले भित्र जानुहोस् कुरा गर्नुहोस् टक गर्नुहोस् म त्यो तपाईँहरूलाई रिक्वेस्ट गर्छु मैले रोके तपाईँलाई दिदी मैले तपाईँलाई रोके धेरै धन्यवाद छ तपाईँले सुझाव दिनुभएको हामीले पनि लड्न चाहेको थिएन हाम्रो नेवार दाजुभाइहरू पनि मैले कुरा सुन्दाखेरि सम्पूर्ण आफ्नो आफ्नो उसमा चाहिँ समाधान खोजिरहेको थियो यही फ्लोट नै आज हामीले चाहिँ दुई पक्षलाई चाहिँ एक पक्ष ल्याउने चाहिँ हाम्रो फ्लोट थियो आजको यो कार्यक्रम हामीले चाहिँ मन्त्रीज्यूलाई बोलाउनु कारण पनि तपाईले भने जस्तै हामी लडिरहनुपर्छ समाधान खोज्नु तर मन्त्रीज्यूले चाहिँ यसरी बिचमा छोडेर जानु चाहिँ हामी एउटा दुःख लाग्छ नेपाली नै दुःख लाग्छ मन्त्री जस्तो अनुशासनहीन भएर चाहिँ यसरी छोड्न चाहिँ अति दुःख लागेको छ यो चाहिँ हामी उहाँले अनुसार भन्नु तपाईहरुलाई मैले पहिल्यै भनेको थिएँ कि हामी सबैले पहिल्यै भनेको थियौँ हामीले एक एक प्लिज गंगाजी धन्यवाद भनेर अर्को तपाईं पनि धेरै हजुर माइक गंगाजी तपाईको माइक्रोफोन अन गरेर बोल्दिनु होला प्लिज माइक्रोफोन म्युट भइरहेको छ अब चाहिँ हामी चाहिँ अन्तिम वक्ता लिँदैछौँ अन्तिम श्रोता लिँदैछौँ हाम्रो अन्तिम दर्शक श्रोता हुनुहुन्छ हाम्रो राजाराम तन्नुकार दाइ उहाँले चाहिँ समय दिए मैले नमस्कार जोजोलपा उपस्थित सम्पूर्ण सम्पदा अभियन्ता तथा पीडित जनसमुदाय र गइसक्नु भए पनि माननीय मन्त्रीज्यूलाई पनि एकचोटि फेरि अभिवादन टक्राए यो कार्यक्रम आयोजना गर्नुभएकोमा WNO लगायत हाम्रो गंगा नेम्कुलज्यूलाई धेरै धेरै धन्यवाद सुभाए र मैले गंगा नेम्कुलज्यूबाट एउटा प्रश्न सोध्न खोजेँ माननीय मन्त्रीज्यूसँग हजुरले कति टाइम लिनु भएको थियो किनभने उहाँले 7:30 तिर छोड्नुभयो यदि 7:30 सम्मको टाइम लिएको भने ठिकै छ उहाँ टाइम सकेर जानुभयो खाना सबैलाई खानुपर्छ भोक सबैलाई लाग्छ र घाँसबास कपास संविधानको मौलिक अधिकारमै पर्छ भनेपछि हामीले पनि यहाँ घाँसबास कपासको कुरा उठाइराखेका छौँ त्यसैले मन्त्रीज्यूले खाना खान पाउँछ यदि तर मन्त्रीज्यूलाई तपाईले टाइम लिइसकेपछि पनि उहाँले यसरी हामीलाई चाहिने व्यवस्था गरेर उहाँको घरैको मुनि एउटा राज्य मन्त्रीज्यू भइसकेपछि सातै प्रदेशको मुद्दा मामला हेर्न पर्ने समस्या हेर्न पर्ने बोल्न पर्ने ठाउँमा उहाँको आफ्नै निर्वाचन क्षेत्र आफ्नै घरको मुनि स्टोन थ्रो डिस्टेन्समा बुझ्नु भएन उहाँबाट त्यहाँबाट त्यो गरायो भने सुन्छ उहाँको घरमा त्यो डिस्टेन्सको समस्यालाई उहाँले नजरअन्दाज गरेर आज जुम मिटिङ छोडेर जानु भएको छ र तपाईहरु संवाद गर्न आउनु भएको छैन म कहाँ संवाद गर्न आउनुस् भन्नु चाहिने कुनै औचित्य अर्थ देखिन मैले अहिले हामी के संवादै त गर्दै थियौं ढुङ्गाले त हान्दै थिएनौं जुम मिटिङमा हामी ढुङ्गाले हान्न सक्छौं भनेपछि उहाँ जुम मिटिङ छोड्नु भयो र उहाँको घरैको मुनि त्यत्रो प्रदर्शन हुँदा त्यत्रो नारा जुलुस हुँदाखेरि उहाँ आएर आफ्नो घर अगाडि एउटा मन्त्रीज्यू भइसकेपछि उहाँको दायित्व हो के हो यो ल उहाँले भन्नुभयो जस्तो उहाँको संलग्नता छैन भत्काउनमा माने अहिलेलाई मानौ एकछिन तर भइसकेपछि उहाँले त्यति त बोल्नु बुझ्नु पर्ने हो नि र विवादलाई बढाएर काम छैन हामीले समाधान नै खोजौं भनिराखेका छौं नेपाल सातै प्रदेशका जनता जहाँसुकैका जनता चाहिँ काठमाडौँ यो नेपाल मण्डपमा गइरहेर छथा आना जग्गा बाँड्नलाई चाहिँ भूमि आयोग गठन भएको छ सुकुम्बासी आयोग गठन भएको छ तर यहीँका आदिवासी नेवारलाई भूमिहीन बनाउने खेलमा किन लाग्दैछ राज्य सत्ता र अर्को कुरा यहाँ धेरै लामो समय गइसकेको भएर मैले रजनीजीसँग अलिकति अनुरोध गर्न चाहे रजनीजी अबको वार्तामा हामी जब पनि जान्छौँ हामी अभियन्ता सडक विस्तार पीडित संघर्ष समितिका पदाधिकारी र बालाजु बाइपास लुटीका पीडितहरू राज्य मन्त्रीज्यूका अथवा हाम्रो मन्त्रीज्यूका शहरी विकास मन्त्रीज्यूका जाँदाखेरि मैले हजुरलाई पनि अनुरोध गरेँ हजुर पनि उपस्थित भइदिनु होला
राज्य मन्त्रीज्यू आज जुममा त यसरी प्रस्तुत हुनुहुन्छ भने अरू बेलामा के होला? हामी खाइ नखाइकन हामी पनि सुन्नुहोस् 12 घण्टा भोकै जनताको अभियानको लागि कुरा उठाएर हिँडिराखेका छौँ। राज्यको भत्ता खाएको छैन, मन्त्री होइन हामी। भत्ता नखाइकन जनताको समस्या समाधान गर्न 12 घण्टा भोकै बसेर हिँडिराखेका छौँ भने मन्त्रीज्यू आज आधा घण्टा लाखाना खान सक्नुहुन्छ होइन? त्यसैले गर्दा जुममा बसेर बोल्नु र फिल्डमा बसेर काम गर्नुमा धेरै फरक हुन्छ। हजुरलाई पनि मैले रिक्वेस्ट गरेँ मिटिङमा आइदिनु होला र मन्त्रीज्यूसँग फेरि एकचोटि मैले खेद व्यक्त गरेँ। किनभनेदेखि हामीलाई मन्त्रीज्यूसँग लड्नु छैन, हामी रामवीर मानन्दरसँग लड्न आएको होइन। हामी राज्य सत्ताको जुन दुष्नियत छ, खराब नियत छ, नियोजित ढङ्गमा नेवा आदिवासी नेवाहरूको भूमि लुट्ने काम भइरहेको छ र हामीले लुटी बालाजुको मात्र प्रश्न उठाइरहेका छैनौँ। यहाँ खानकोट त्रिपुरेश्वरको लाजिमपाटमा त्यसरी नै गरेको छ। त्यसपछि आएर खोकेना बुगमती, खोकेनामा 9वटा प्लान एन्ड प्रोजेक्ट ल्याएर त्यहाँको आदिवासी, खोकेना भनेको नेवा सभ्यताको सबैभन्दा पहिला बसेको उद्गम, नेवा सभ्यताको उद्गम बिन्दु हो। त्यो उद्गम बिन्दुलाई मास्ने कुराहरू भइरहेको छ। हामी ती इस्युहरूलाई उठाउँदैछौँ र यो रामवीर मानन्दरसँगको विवाद होइन, राज्य सत्तासँग हो र उहाँ एउटा मन्त्री हुनुभएकोले उहाँसम्म यो कुरा पुगेको हो र उहाँले अनि बालाजुकोमा अझ बढी उहाँ जोडिनु भयो। किन भन्दा त्यो उहाँको निर्वाचन क्षेत्र थियो। निर्वाचन क्षेत्र मात्र होइन, उहाँका त्यो सबै छिमेकी आफन्त बच्चादेखि खेलेर आइराख्नु भएको त्यो उहाँको एउटा सम्बन्ध नै त्यहाँ अलग छ। उहाँले त यो समाधान गर्न उहाँ आफै लागि पर्नु पर्ने थियो। र मैले रजनीजीलाई फेरि एकचोटि अनुरोध गरेँ, सुमन सामीजीलाई पनि अनुरोध गरेँ, अबको वार्तामा रजनीजीलाई पनि बोलाउनु होला। उहाँले धेरै राम्रो कुराहरू गर्नुभएको छ, त्यसैले उहाँलाई पनि सहभागी गर्नु होला। र सबैलाई धन्यवाद भन्दै अलि बढी बोले, म त्यति धेरै लामो बोल्दिनँ थिएँ, आज अलि बढी बोले। हस्, धन्यवाद। शुभ हस्। राजाराम तन्डुकारज्यू लगायत चाहिँ आजको जुन मलाई 1 मिनेट बोल्न दिनुहुन्छ? नेमकुलजी मलाई 1 मिनेट बोल्न दिनुहुन्छ? समस्या समाधानको उपाय 1 मिनेट मात्रै लिइदिनुहोस्। हजुर 1 मिनेट लिनुहोस्। बालाजु बाइपासको 39 वटा घर जुन छ त्यो सबै हिसाब गर्दाखेरि करिब 3 रोप्ने जग्गा हुन आउँछ घरले ओगटेको। प्लस त्यहाँको जङ्गलको हाइटहरू हेर्दाखेरि 2 मिटरदेखि 8 मिटरसम्मको हाइट छ जङ्गलको। यहाँ एउटा कुरा निस्क्यो, त्यसैको पछाडि हामीलाई जग्गा त्यो पहाड काटेर जग्गा बनाएर बसोबास गर्न दिए हुन्छ नि, यो एकदम उपयुक्त समस्या समाधान गर्ने उपाय हो। किनभने नेपालमा करिब 35,000 हेक्टर जङ्गल मासेर बस्ती बसाएका छन् भने यी 39वटा घरवालालाई त्यही घरको जति जग्गा ओगटेको हो त्यति उपलब्ध गरायो भने कसको के बिग्रिन्छ? समस्या समाधान गर्न यो एउटा उपाय देखिन्छ। बाँकी रह्यो वन जङ्गलको कुरा हो, त्यो मन्त्री परिषदको निर्णयले समाधान हुन सक्छ। धन्यवाद। शुभ। हस्। आज जुन मिटिङमा आइदिनु हुने सम्पूर्णलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो कार्यक्रम चाहिँ अन्त्य गर्न चाहन्छु। आजको कार्यक्रममा हामीलाई साथ दिनुहुने र प्राविधिकमा साथ दिनुहुने विष्णु सिंहखुडा र रेडियोमा साथ दिनुहुने हाम्रो राजकुमारी श्रेष्ठज्यू, मनु श्रेष्ठज्यू, नरेश नेवाज्यू, राष्ट्रिय नेवा खडा इजरायलका संरक्षक नरेश नेवाज्यू लगायत चाहिँ आजको यस कार्यक्रममा हाम्रो अतिथिलाई चाहिँ समूह गरेर चाहिँ हामीलाई सहयोग गरिदिनु हुने बेल्जियम निवासी रजनी प्रधानज्यू र रविन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै हामी सहमतिको बाटो खोजौँ र हामी बीच चाहिँ झै झगडा गरेर कहिले पनि समाधान हुँदैन र कुनै पनि देशका मन्त्री र नेताहरूले चाहिँ जनताको दुःख बुझिदिने हो। मन्त्रीको नै दुःख भयो भने त हाम्रो देश कहाँ हुन्छ र? सबैभन्दा पहिला मन्त्री र नेताहरूले चाहिँ जनताको दुःख बुझिदिनु हुन चाहिँ अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।